So today we'll start with gyroscope. Gyroscope यो अब GYROSCOP ऐसी कपल डिभाइसको नाम जाइरोस्कोप हो। त्यसको वर्किङ प्रिन्सिपल अथवा त्यसको काम गर्ने फेनोमेना चाहिँ हामी जाइरोस्कोपिक कपल भनेर भन्छौँ। अब यसको एउटा यदि तिमीहरूसँग घरेलु प्र्याक्टिकल भनौँ न फिजेट स्पिनर छ भने यु क्यान ट्राई दिस एट होम है। सो फिजेट स्पिनरलाई मेरोमा म नेक्स्ट क्लासमा चाहिँ लिएर आउँछु। आज कहाँ छ थाहा छैन। समातेर फनन्न मैले घुमाएँ होइन, त्यो दुईवटा चिजमा के यो जुन सेन्ट्रल बेरिङमा जुन प्लास्टिक कभर लागेको छ जसमा चाहिँ होल्ड गर्न सकिन्छ, त्यो होल्ड गरेको पिसमा चमाएर मैले स्पिडमा घुमाइसकेपछि अलिकति वेटी खालको चाहिन्छ है। पातलो प्लास्टिकवालाले चाहिँ त्यति धेरै इफेक्टिभ दिँदैन, बिकज मास अनुसारको त्यसको रेडियस अफ गाइरेसन के गरिसकेपछि चाहिँ आई भ्यालु आउँछ। आई टाइम्स ओमेगा पी। यो आई जति ठुलो भयो द्याट्स बेटर। त्यो हुनको लागि दिस इज एमके स्क्वायर होइन, रेडियस अफ गाइरेसन र मास। मास जति बेटर भयो ठुलो भयो त्यो अलिकति गरुङको मेटल टाइपको भयो भने इट्स इभन बेटर। मल्टिपल स्टार जुन 5 टाइपको 3 टाइपको त्यो हुन्छ, त्यो धेरै भएको पनि राम्रो होइन। सो एउटा स्पिन दिइसकेपछि जब मैले त्यसलाई अर्को एक्सिसतिर घुमाउन खोज्छु नि, पल्टाउन खोज्छु, जस्तो फर इक्जाम्पल मैले यसरी स्पिनर समातेर यसरी घुमाएँ होइन, यु गट इट। सो यसलाई यसरी चाहिँ ढल्काउन खोजेँ भने अर्को एक्सिसतिर पल्टाउनु, जुन एक्सिसमा मेरो स्पिनर घुमिरहेको छ त्यो बाहेकको अरू कुनै पनि एक्सिसमा होइन, स्पिनरको एक्सिसलाई मैले चेन्ज गर्न चाहेँ भने आई विल फोर्स एट माई फिङ्गर टिप। मैले जुन समातेको हात छ त्यहाँ चाहिँ स्पिनरले मलाई उल्टो धकेलेको जस्तो फिल हुन्छ है। एन्ड दिस वान इज अल्सो अ बिट म्याजिकल। जस्तो योभन्दा अघिल्लो क्लासमा हामीले गभर्नर पढ्यौँ। गभर्नरमा के थियो भन्दाखेरि मैले फोर्स कता लगाइरहेको थिएँ, रोटेसनमा लगाइरहेको थिएँ होइन। दिस वाज द प्योर फोर्स द्याट एक्जिस्टेड। मेरो सिस्टममा एक्जिस्ट गरेको फोर्स भनेको रोटेसनल फोर्स मात्र थियो। मैले इज अ इनपुटको रूपमा त रोटेसनल फोर्स दिएको हो नि हो। सो रोटेसनल फोर्सको इफेक्ट मैले कहाँ देखिरहेको छु, त्यो रोटेसनको एक्सिसमा देखिरहेको छु। मेरो स्लिप चाहिँ कता मुभ भइरहेको छ भन्दाखेरि भर्टिकली अपवर्ड मुभ भइरहेको छ। एक हिसाबले कुनै एक्सिसमा मेरो फोर्सै लागेको छैन, तर त्यहाँ पनि त्यसको काउन्टर इफेक्ट त देखिरहेको छ होइन। मैले भर्टिकल फोर्स लगाएकै होइन। जस्तो यही चिजमा हेऱ्यो भने रोटेसन भइरहेको छ कुनमा भन्दाखेरि लेट्स कल इट एक्स वाई प्लेन होइन। एक्स वाई प्लेनमा चाहिँ मेरो रोटेसनल मोसन आइरहेको छ, तर स्लिपको मुभमेन्ट कता भइरहेको छ, जेड एक्सिसतिर भइरहेको छ है। सो जाइरोस्कोपिक कपलमा पनि के हुन्छ भन्दाखेरि एक्स एक्सिसतिर मेरो रोटेट भइरहेको छ, वाई एक्सिसतिर मैले फोर्स नयाँ लगाएँ भने जेड एक्सिसतिर नयाँ रोटेसन जस्तो देखिन्छ। दिस इज एन इन्ट्रेस्टिङ फेनोमेना। यो अझै पनि एउटा प्याराडक्स जस्तरी जान्छ, अझै पनि भ्यालिडेट भएको चिज होइन। तिमीहरूले अब जाइरोस्कोपिक कपलको बारेमा यु क्यान सिम्पली गुगल थिङ्स, यु विल फाइन्ड लट अफ इन्ट्रेस्टिङ फेनोमेना रिगार्डिङ दिस। अब यस्तैमा इन्ट्रेस्टिङ फेनोमेना एउटा के पनि हो भने यदि मैले तिमीहरूलाई काठमाडौँमा बसेर, सो काठमाडौँ इज अर्थको यहाँनिर छ, उत्तरतिर फर्काएर लात्ती हान्यो भने तिमीहरू पश्चिमतिर झर्छौ भन्छ कि है। नट फिजिकल्ली नै भन्न खोजेको, तर पनि अर्थको पनि एउटा जाइरोस्कोपिक इफेक्ट छ। किन भन्दा अर्थ पनि एउटा स्पिनिङ बडी हो। त्यो स्पिनिङ बडीमा मैले अर्को हिसाबको मोसन ल्याउन चाहेँ भने दुईवटा एक्सिसमा मोसन आयो होइन, यसलाई एक्स भनिदिउँ यसलाई वाई भनिदिउँ भने जेडतिर अटोमेटिकल्ली मोसन डेभलप हुन्छ। यदि तिमीहरूले स्केप प्लान भन्ने मुभी हेरेको छौ भने है, क्लिसे मुभी छ, तर एउटा भनेको छ भन्दाखेरि अब यो भनाइ मात्र होइन, रियालिटी पनि हो। भेराटिसियमदेखि लिएर अरूको युट्युबमा तिमीहरूले रेस्पोन्स भिडियोहरू पनि हेर्न सक्छौ। अर्थको नर्दर्न हेमिस्फियरमा र अर्थको साउदर्न हेमिस्फियरमा, बेसिकल्ली अस्ट्रेलिया र अहिले हामी बसिरहेका रिजनतिर भनौँ न, त्यो दुईवटामा टोयलेटलाई यदि फ्लस गरिराखिएको छ भने टोयलेटको फ्लसमा हुने रोटेसनको एक्सेस जस्ट उल्टो भेटिन्छ भन्छ कि है। रिजन के हो भने मेरो ग्लोब यसरी भयो, एउटा चाहिँ माथि छ, एउटा चाहिँ तलतिरपट्टि छ। यसको लागि घट्दो रेडियस मासतिरपट्टि छ, यसको लागि घट्दो रेडियस तलतिरपट्टि छ होइन। सो यहाँनिर ठुलो रेडियस भयो, यहाँ सानो भयो, यहाँ सानो भयो, घट्दो रेडियस मासतिरपट्टि आएको छ, यसको लागि घट्दो रेडियस तलतिर आएको छ। सो
अब एउटा एक्सिस यो अर्थ रोटेट भइरहेको छ, अर्को चिज के भइरहेको छ, यो फ्लस गर्ने बेलामा यो तलतिरपट्टि पनि यो पानी त मुभ हुनु छ भनिसकेपछि थर्ड मोसन अटोमेटिकली त्यहाँनिर डेभलप हुन्छ, वी क्यान एक्सपिरियन्स स्पिन भन्छौँ है। सो अब हामीले स्टडी गर्ने चाहिँ अब यो बाथरुममा फ्लस कसरी हुन्छ, मान्छेलाई धकेल्दा कसरी जान्छ, हामी त्यतातिर जाँदैन, बट दिज आर बेसिकली सेम थिङ, जाइरोस्कोपिक इफेक्टकै कारणले भएको हो। र कोर एट द बटममा के भइरहेको छ भन्दाखेरि दुईतिर घुम्दाखेरि तेस्रोतिर आफै घुम्छ, त्यति हो जाइरोस्कोपिक कपालको मेन थिम। र हामीले पत्ता लगाउनु पर्ने चिज भनेको ए दिएको छ, बी दिएको छ, सी के हुन्छ भनेर पत्ता लगाउने, त्यति हो हाम्रो चिज है। अब यो प्लेनमा के हुन्छ अनि सिपमा के हुन्छ, त्यसपछि गएर यसको म्याथमेटिकल भ्यालु कति हुन्छ, यस्ता चिजहरू चाहिँ हामीले गरिरहेको छौँ। अपार्ट फ्रम द्याट इट्स बेसिकली सेम यो अर्थको एक्सिसमा हुने अर्थ स्पिन गर्दाखेरिको फेनोमिनन र हाम्रो प्र्याक्टिकलमा चाहिँ जुन जाइरोस्कोपिक डिभाइस छ त्यो स्पिन गर्दाखेरि हुने फेनोमिनन, बोटहरूमा नेभिगेसनको लागि राखिने चिजको फेनोमिनन। अब जस्तो मोबाइलमा त अब जाइरोस्कोप के भइसक्यो, इट्स इलेक्ट्रोनिक्स होइन, इलेक्ट्रिकल सिग्नलमा काम गर्छ, त्यो छैन। तर मेकानिकल यदि पुरानो जमानाको डिभाइसेसहरूमा चाहिँ जाइरोस्कोप वाज युज टु इभ्यालुएट द भ्यालु अफ टिल्ट होइन, रेफरेन्स पोइन्ट के पनि नभएको बेलामा, जस्तो मैले यो हात चाहिँ कति ढल्केको छ के छ भन्ने चिज तिमीहरूले क्लियरली देखिरहेको छौ, किन भन्दाखेरि हेर त यो मेरो तलपट्टिको चाहिँ होरिजेन्टल लाइन बसेको छ होइन। अब मैले हातलाई पनि ढल्काउने र बिस्तारै मेरो ल्यापटपलाई पनि ढल्काउने गऱ्यो भने तिमीहरूलाई यो चेन्ज थाहा हुन गाह्रो भयो, एक्चुअली मैले टिल्ट गरिसकेको थिएँ होइन। सो अब मेरो टाउको इफेक्टले चाहिँ अलिकति थाहा भयो होला, तर यही चिज चाहिँ केमा पनि हुन्छ भन्दाखेरि समुद्रमा अथवा प्लेन्सहरू जुन स्काईमा भइरहेको हुन्छ त्यतिखेर रिफरेन्सको लागि उनीहरूले पोइन्ट पाउँदैन होइन, दे डोन्ट नो वेदर दे आर गोइङ राइट अर लेफ्ट, कता गइरहेछ उनीहरूलाई थाहा हुँदैन। सो त्यस्तो कन्डिसनमा यदि राइटतिर गयो भने सिप राइटतिर जाँदाखेरि सिपको रिफरेन्समा कुनै एउटा डिभाइस मासतिर ढल्किदिन्छ भने अब थाहा भयो नि, किन भन्दाखेरि यो भित्रको डिभाइस त हामीले सिप बाहिर राइटतिर गएको चाहिँ देख्न सकिएन, सबैतिर पानी नै पानी छ, कता मोडियो रिफरेन्स पोइन्टै नभइसकेपछि इट्स अल ब्ल्याङ्क होइन, अथवा पुरै कुहिरो छ, के पनि छैन, रिफरेन्स पोइन्ट चकमन्न छ भने बोट कता गइरहेको छ त बाहिरको रिफरेन्स चाहिँ थाहा भएन। तर बोटभित्र भएको एउटा कुनै सेन्सर जसले चाहिँ राइटतिर गएको छ भने मासतिर जान्छ, लेफ्टतिर गएको छ भने तलतिर जान्छ, यसरी रियाक्ट दिन्छ भने नाउ लुकिङ एट दिस सेन्सर, अब यो भनेको त एउटा सेन्सरै भयो नि होइन, के भन्दाखेरि यसले चाहिँ एउटा रिडिङ दिइरहेको छ, त्यो रिडिङलाई हामीले इन्टरप्रेट गर्न सकिरहेका छौँ। सो हुन चाहिँ यो मेकानिजम हो, तर दिस मेकानिजम क्यान नाउ बिहेभ एज अ सेन्सर, यसले मेरो सिप अथवा बोट राइट गइरहेछ लेफ्ट गइरहेछ के भइरहेछ भन्ने चिज चाहिँ थाहा दिन्छ है। सो लेट्स स्टार्ट विथ आवर जाइरोस्कोपिक कपाल एन्ड वन्स अगेन आजको लागि पनि हाम्रो सोर्स चाहिँ बेसिकली तिमीहरूको यो भाइब्रेसनवाला चिज यसमा अलिकति छैन, त्यो अब महेश सरले पढाउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ सेपरेट कन्टेन्ट हो। त्यो बाहेकको मेरोवाला जुन कन्टेन्ट छ एसेलेरेसन भेलोसिटी जुन पार्ट 1 को फोर्स चाहिँ खुर्मीमा छैन, त्यो बाहेकको यो अहिलेको कन्टेन्टहरू खुर्मीमा ठिक छ, दुई चार ठाउँमा मिस्टेक छन् है, प्रब्लमहरू छन् नभएका होइन, बट अल इन अल इट्स अ गुड रिसोर्सेस। सो त्यसलाई नै हामी अहिले युज गरौँ है त। सो सरी फ्लाइ व्हिलको हामी नेक्स्ट च्याप्टरमा कुरा गर्छौँ। आजको लागि द कन्टेन्ट इज जाइरोस्कोपिक कपाल, अनि यो आजै कम्प्लिट हुँदैन। अब यो कोर्समा हामीले हेर्ने भनेको एउटा चिज चाहिँ जाइरोस्कोप भनेको के हो भनेर त्यसको फिजिकल स्ट्रक्चरहरू बुझ्ने भन्ने चिज हुन्छ, त्यसपछि कपालको क्यालकुलेसन हुन्छ, त्यसपछि चाहिँ यसको इफेक्ट भनेर हामी पढ्छौँ, इफेक्ट अन प्लेन, इफेक्ट अन सिप, त्यसपछि गएर इफेक्ट अन स्टेबिलिटी, स्टेबिलिटीमा चाहिँ टु व्हिलर फोर व्हिलर होइन। लगभग तिमीहरूको कताको सिलेबस, तिमीहरूको सिलेबसको रिक्वायरमेन्ट एक हिसाबले यति नै हो है, योभन्दा फर्दर एक्स्ट्रा डिटेल चाहिँ हामीलाई चाहिँदैन। सो आजको क्लासमा हामी मोस्ट प्रोबेबली अप टु स्टेबिलिटी अफ टु व्हिलरसम्म गर्छौँ। स्टेबिलिटी अफ फोर व्हिलरको लागि आई विल बी प्रोभाइडिङ अ फ्यु हिन्ट्स
है त्यो हिन्ट पाइसकेपछि यु सुड बी एबल टु डु इट तर हामी नेक्स्ट क्लासमा पनि गरेर चाहिँ हेर्छौँ होइन मैले सेल्फ स्टडी भने पनि त्यसलाई युज गरिरहेको छु ओके स्टेबिलिटी अफ जायस्कोप रिजिडली एट सर्टन एङ्गल ल ठिक छ रोटेटिङ साफ्टको इफेक्ट पनि हेर्नुपर्ने रहेछ है तिमीहरूकोमा चाहिँ दिस प्लस रोटेटिङ साफ्ट अब यसमा सिपको चाहिँ तिमीहरूको सिलेबसमा भनेको छैन बट इट्स बेसिकली सेम थिङ सो दिस इज वाट विल बी स्टडिङ है त सो दिस इज द बेसिक डेफिनेसन एन्ड स्ट्रक्चर अफ जाइरोस्कोपिक कपल है तिमीहरूले साइन्स सम्बन्धी मुभिजहरू अथवा इभन गेम अफ थ्रोन्सको इन्ट्रो याद गरेको छौ भने त्यहाँ देखाएको चिज के हो इट्स जाइरोस्कोप र यसको विशेषता के हो यसले चाहिँ आफूले आफैलाई स्टेबल बनाउन सक्छ है सो गेम अफ थ्रोन्समा पनि अल्टिमेटली स्टेबिलिटी आउँछ कहिले एउटा माथि कहिले अर्को माथि तर ढल्न चाहिँ दिँदैन भन्ने केही थियो होला त्यो डजन्ट म्याटर त्यो हामीलाई चाहिएन बट दिस कन्सिस्ट अफ फ्यु रोटेटिङ थिङ्स यो बिचको रोटर स्पिन गर्छ ठिक छ यो रोटर के यो एक्सिसमा स्पिन गरिरहेको छ होइन यो एक्सिस जेमा कनेक्टेड छ नि ठिक छ त्यो कनेक्टेड भएको चिज पनि के हुन्छ वी कल इट गिम्बल यो आफैमा स्पिन गर्न सक्छ है यो आफैमा स्पिन गर्न सक्छ र गिम्बल केमा स्पिन गर्न सक्छ भन्दाखेरि जाइरोस्कोपिक फ्रेममा स्पिन गर्न सक्छ सो अहिलेलाई हेर त यो एउटा एक्सिस भयो लेट्स कल दिस एक्स यो अर्को एक्सिस भयो है र रोटरको स्पिन एक्सिस भयो त्यसको स्पिन एक्सिस भयो त्यो केमा स्पिन गर्न सक्छ भन्दाखेरि गिम्बलमा स्पिन गर्न सक्छ र गिम्बलको स्पिन एक्सिस यो भयो सो देयर आर बेसिकली 3 एक्सिस अफ रोटेसन इन दिस र यसलाई जुन यो चोसोमा उभ्याएर राखेको छ नि यहाँ उभ्याएर राखिसकेपछि मैले जब यसलाई इनफ सफिसियन्ट स्पिन दिन्छु र गिम्बलमा उभ्याएर यसलाई म ढल्काइदिन्छु एक हिसाबले धकेलेर खसाउन खोज्दाखेरि के हुन्छ भन्दाखेरि यो मेरो ओभरअल फ्लेम यता रोटेट हुन थालिसकेपछि इट विल हेभ डेभलप जाइरोस्कोपिक कपल यसले के गर्छ अघिल्तिरबाट बरु घुम्दिन्छ छेउमा जाँदाखेरि जस्तो यो भएको छ यो छेउतिर ढल्किँदाखेरि के हुन्छ यो बरु अघिल्तिरपट्टि यसरी आइदिन्छ यो जति तल खस्नुपर्ने हो तल खस्नुको सट्टामा यो के हुन्छ भन्दाखेरि तल चाहिँ मेरो एउटा फोर्स लागेर खस्न खोज्यो स्पिन भइरहेको छ एउटा एक्सिसमा मोसन भइसक्यो क्लियर म यो खस्न खोजिरहेको छु भने चाहिँ अर्को एक्सिसमा मोसन आउन थाल्यो है यो यसरी आफैमा घुमिरहेको थियो यो एक्सिस चाहिँ रोटेट हुन थाल्यो भने चाहिँ दुईटा मोसन आयो तेस्रोतिर अटोमेटिकली मोसन आउँछ यो के हुन्छ तल खस्नुको सट्टामा अगाडि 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 बरु यसरी फनफनी घुम्न थाल्छ इट विल क्रिएट एन स्टेबिलिटी अडिएर चाहिँ बस्छ है यो जाइरोस्कोपिक कपलको चाहिँ बेसिक फङ्सन यो हो अनि यसले स्टेबिलिटी प्रोभाइड गर्छ अहिलेलाई इट्स नट वर्किङ एज अ मेरो सेन्सर डिभाइसको रूपमा चाहिँ यसले काम गरेको छैन तर भइरहेको चाहिँ के छ भन्दाखेरि तलतिर झर्नुपर्ने चिज अघिल्तिर गइरहेको छ सो यो जति अगाडि जान्छ उति तल झर्न खोजेको भनेर पनि हामी वी क्यान कोरिलेट अब न्युमेरिकल्ली कति डिग्री अगाडि जान खोज्दाखेरि एट कति टाइम यो कति डिग्रीले चाहिँ तलतिर खस्न खोजेको भन्ने म्याथमेटिकल रिलेसन निकाल्यो भने चाहिँ नाउ इट क्यान बिहेभ एज अ सेन्सर कति तल जान्छ भन्ने चिज कति अगाडि गएर रिप्रेजेन्ट गरिरहेको छ नि सो त्यसको इन्टरप्रिटेसन मेकानिजम एउटा चिज हो त्यसको इन्टरप्रिटेसन गरिसकेपछि चाहिँ इट विल बिहेभ एज अ सेन्सर सो इट इज युज फर मेन्टेनिङ ओरिएन्टेसन बेस्ड अन प्रिन्सिपल अफ एङ्गुलर मोमेन्टम मेकानिकल्ली जाइरोस्कोपिक कपल इज अ स्पिनिङ व्हिल ठिक छ अर डिस्क अब यसलाई जे भन्दा नि भयो जसको एक्सिस पनि के हुन्छ फ्री हुन्छ टु एज्युम एनी डिरेक्सन यो जता पनि कोल्टिन सक्छ हेर त यो यसरी रोटेट भइरहेको चिज यतापट्टि जान सक्यो त्यो अनुसारले यसको हिसाबले हैन यो अनि यसको हिसाबले यतापट्टि पनि जान सक्यो सो तीनटै एक्सिसमा रोटेट गर्न सक्ने फ्रिडम भन्छ यो त कस्तो जोइन्ट हो भन्दाखेरि हामीले लास्ट सेमिस्टरमा पढेको जस्तो बल एन्ड सकेट जस्तो जोइन्ट हो नि यो पनि मोसन हुन सक्छ यो पनि हुन सक्छ यो पनि हुन सक्छ भने चाहिँ इट क्यान एटेन एनी पोजिसन है यसले जुनसुकै पोजिसन पनि एक्वायर गर्न सक्छ अब यसमा जति हाई स्पिड भयो उति मोमेन्ट अफ इनर्सिया बढी हुन आउँछ अनि अब एयरको रिजनले गर्दाखेरि यो बेरिङ टु बेरिङ फ्रिक्सनको कारणले अलिअलि स्पिड घट्न थालिसकेपछि हामीले फेरि एक्स्ट्रा स्पिड दिनुपर्ने हो भने अब यसलाई कन्टिन्युस स्पिडमा राख्नलाई के गर्ने भन्ने चिज चाहिँ डिफ्रेन्ट हुन आउँछ सो हामीसँग क्याम्पसमा भएको प्र्याक्टिकल्ली एप्लाइड डिभाइस चाहिँ यो है अब यसमा एउटा मोटर राखिदिएको छ मोटरले के गर्छ इट विल स्पिन यो डिस्कलाई घुमाउँछ अब यो डिस्क जेमा यो ब्लू जुन फ्रेम छ नि
यो ब्लू फ्रेममा दिस डिस्क क्यान टिल्ट भन्नुको अर्थ यो मोटर मास्तिर यो वेटवाला राख्ने चिज तलतिर हुनसक्छ। मैले यहाँनिर वेट राख्छु, लेट मी किट 2 kg। यहाँ 2 किलो राखिसकेपछि 2 किलो यो डिस्टेन्समा यसले के गर्छ, तलतिरको लागि मोमेन्ट दिन्छ है। सो एउटा रोटेसन यता भयो है। यहाँनिरको एक्सिस मैले 3टा एक्सिस बनाइदिएँ। सो कन्ट्रोल ए, यो सबैलाई इरेज गरिदिउँ है। सो लेट मी मेक सम एक्सिस। ल, एउटा एक्सिस यो भयो भर्टिकल एक्सिस हैन। अर्को एक्सिस होरिजेन्टललाई चाहिँ लेट मी मेक इट विथ रेड, र अर्को एक्सिस लेट मी मेक इट विथ ब्लू है। खै त त्यसको त्यो देखाउन मिल्यो, यसको यो देखाउन मिल्यो, यसको चाहिँ मैले यसरी देखाउनु पर्ने हुन्छ। सो कन्ट्रोल ई, ल ठिक छ। सो दिज आर 3 एक्सिस है। यसलाई अहिले एक्स भनिदियो, वाइ भनिदियो, जेड भनिदियो, जहिले पनि एक्स वाइ जेडै गरिरहेको छौँ। अब एक्स कता वाइ कता जेड कता त्यो चाहिँ रिलेटिभ चिज हो, कहिलेकाहीँ माइनस जेड गर्नुपर्ने नि हुन्छ होला होइन। अहिले हामी त्यहाँतिर नि टाउको नदुखाउँ है। एक्चुअली दिस विल बी एक्स वाइ र यो माथिको जेड हुन्छ। अहिले त्यहाँतिर यो नाम मात्र दिएको है। अब हेर त, यो स्पिन यसरी रोटेट हुनु भनेको इट्स रोटेटिङ एबाउट एक्स एक्सिस होइन। यतापट्टि छ नि त एक्स एक्सिस, त एक्स एक्सिसको एक्सिसमा रोटेट भयो। अब मेरो यो मोमेन्ट चाहिँ यसरी तल र मासतिर जान सक्नु भनेको इट्स रोटेटिङ एबाउट जेड एक्सिस। यो एक्स भयो, यो जेड भयो। र यो जुन ब्लू फ्रेम छ नि, यो फ्रेम नै के हुनसक्छ, इट क्यान रोटेट एबाउट दिस। यहाँनिर यो एउटा एङ्गल मेजर गर्नलाई पोइन्टर जस्तो दिएको छ, यहाँ प्रो सर्कल जस्तो 5 डिग्री 10 डिग्री 20 डिग्री भनेर यहाँ एङ्गल राखिदिएको छ। सो इट क्यान रोटेट ओभर दिस भनेपछि के भयो, यो चाहिँ वाइ एक्सिस भयो। सो इट क्यान एक्सपिरियन्स 3 डिफ्रेन्ट एक्सिस रोटेसन है। अब हामी गर्छौँ के भन्दाखेरि एक्स एक्सिसमा मजाले स्पिन दिन्छौँ, अन्त कहीँ केही स्पिन दिएको छैन, नट एन इस्यु, सर्टेन आरपिएममा गयो होइन। यहाँ सेन्सर पनि अब बिग्रिन्छ बिग्रेको छ, त्यही पनि सेन्सरले चाहिँ देखाइरहेको छ अहिलेलाई लेट्स एज्युम 800 आरपिएममा यो स्पिन गरिरहेको छ है। सो त्यसलाई हामी ओमेगा भन्छौँ, द्याट क्यान बी इभ्यालुएटेड है। त्यसलाई चाहिँ अब रेडियन पर सेकेन्डमा सजिलै गरी कन्भर्ट गराउन सकिन्छ, प्रब्लम भएन। त्यसपछि के गर्छौँ, हामी यहाँनिर लगेर वेट राखिदिन्छौँ है। अघि 2 किलो भनेको थिएँ। सो लेट मी किप 1 सेकेन्ड सेम 2 किलो। 2 किलो राखुन्जेलसम्म यो तलपट्टि चाहिँ मैले यहाँनिर हातले अड्काइरहेको हुन्छु है। ठिक छ, 2 किलो राखेको छ, तर मैले तलपट्टिबाट पनि 2 किलो इन्टु 9.81 बराबरको फोर्स यसलाई दिन्छु, अड्काइरहन्छु। त्यसपछि के गर्छु, आई लिभ इट, आई लेट इट गो हो। मैले हात हटाउने बित्तिकै अब के भयो, दिस डिभाइस निड्स टु गो डाउन होइन। अघि पो इक्विलिब्रियम ब्यालेन्स कन्डिसनमा थियो। एक्चुअली यो मोटरको वेट र यहाँनिर जुन यो ब्लक राखेको छ, यो दुइटाले चाहिँ एकअर्काले ब्यालेन्स गरिरहेको छ कि। अब यता 2 किलो एक्स्ट्रा भइसकेपछि त्यो त ढल्किने भयो। सो यो तलतिरपट्टि ढल्किन थाल्छ। मैले दिएको मोसन भनेको के हो, एउटा एक्स एक्सिसमा स्पिन हो, अर्को यो टर्क लगाइसकेपछि जेड एक्सिसमा स्पिन हो, त्यति मात्र मैले दिएको हुँ। यो मेसिन आफैमा के हुनुहुन्छ भन्दाखेरि जेड एक्सिसतिर घुम्न थाल्छ। त्यही घुमेको बेलामा अहिले स्टार्ट एन्ड स्टप वाच, ठिक छ, स्टप वाच सुरु गर्छु। यहाँदेखि यहाँसम्म कति टाइममा गयो भन्ने चिज अहिले रेकर्ड इट होइन। यहाँ ठिटाको भ्यालु कतिदेखि कतिसम्म गयो अहिले मलाई डी ठिटा दिन्छ। स्टपर चाहिँ 0बाट सुरु गरिसकेपछि जति भ्यालु चाहिँ मेरो स्टप वाचमा छ त्यसले मलाई डिटी दिन्छ। सो डी ठिटा बाई डिटीले मैले फेला पार्छु के भन्दाखेरि अर्को ओमेगा, विच इज टोटल्ली डिफ्रेन्ट फ्रम यो माथि घुमिरहेको ओमेगा। सो यसको कोरिलेसन हामी के गर्छौँ भन्दाखेरि माथि घुमेकोलाई वी कल इट स्पिन, एसपिआइएन, स्पिन भन्छौँ। सो दिस इज ओमेगा यस, अथवा ओमेगा मात्र भन्ने चलन पनि छ है। अनि यो तलपट्टिको जुन मोसन छ नि, एकातिर घुमेर अर्कोतिर फोर्स लाग्दाखेरि तेस्रोतिर आफै निक्लिने फोर्सलाई चाहिँ, आफै निक्लिएको मोसन, आफै निक्लिएको एङ्गुलर भेलोसिटीलाई चाहिँ हामी के भन्छौँ, त्यो मोसनलाई चाहिँ वी कल इट प्रिसिजन है। PRECESSION अथवा एएल मोसन भन्ने पनि भयो, प्रिसिजनल मोसन भन्छौँ। त्यसैले यसलाई हामी ओमेगा पी भनेर रिप्रेजेन्ट गर्छौँ, ठिक छ।
सो दिस इज ओमेगा एस, दिस इज ओमेगा पी है। यो दुईटालाई मल्टिप्लाई गरिदियो भने के हुन्छ भन त, ओमेगा यो यस मैले राखिनँ है, ओमेगा पी हुन आउँछ। डाइमेन्सनल्ली दिस इज इक्विभ्यालेन्ट टु अल्फा होइन र, रेडियन भनेको युनिटलेस क्वान्टिटी डिभाइडेड बाई टाइम। सो दिस इज रेडियन पर सेकेन्ड, दिस इज रेडियन पर सेकेन्ड, दुइटालाई मल्टिप्लाई गर्दाखेरि के आयो, रेडियन पर सेकेन्ड स्क्वायर आयो। हामीले यसरी पढ्ने चाहिँ होइन है, हामी डिराइभ अर्को तरिकाले नै गर्छौँ, विल ह्याभ प्रपर डिराइभेसन, तर अहिले तिमीहरूलाई चाहिँ याद गर्नलाई सजिलो होस् भन्ने हिसाबले। सो रेडियन पर सेकेन्ड स्क्वायर भनेको त्यो त अल्फा जस्तो भयो होइन। सो what is angular momentum अथवा रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भन्यो भने आई अल्फा भयो। सो रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेको के हुन्छ, कपल हुन आउँछ। सो जाइरोस्कोपिक कपललाई याद गर्नलाई डिराइभेसन त एकछिनमा गर्छौँ, तर याद गर्न सबैभन्दा सजिलो तरिका के हो भन्दाखेरि जाइरोस्कोपिक कपल भनिसकेपछि इट सुड ह्याभ आई अल्फा, ठिक छ। अब अल्फा चाहिँ यहाँनिर डाइरेक्टली छैन, अल्फा के छ, अल्फा इज इन टर्म्स अफ ओमेगा ओमेगा पी। सो कपल इज इक्वल्स टु आई ओमेगा ओमेगा पी हुन आउँछ है। अब यहाँनिर कपल कहाँनिर छ भन्दाखेरि मैले तलपट्टिबाट जुन ओमेगा पी निकालेको छु नि, यो ओमेगा पी को भ्यालु आई क्यान डिराइभ फ्रम दिस वान। अब ओमेगा पी भनेको के देखियो, कपल डिभाइडेड बाई आई टाइम्स ओमेगा देखियो होइन, सुड बी ओमेगा पी। क्लियर छ। सो वाट इज द भेल्यु अफ आई, यो डिस्क हो, यो डिस्कको रेडियस दिइसकेपछि डेन्सिटी दिइसकेपछि मैले आई पत्ता लगाउन सक्छु। सो आई मेरो पत्ता लाग्यो। ओमेगा मेरो यहाँ सेन्सरले दिइरहेको छ कति आरपिएममा गएको छ, त्यसलाई रेडियनमा कन्भर्ट गर्ने, ओमेगा पनि आयो। यो कपल भनेको के हो भन्दाखेरि यहाँनिर 2 kgले तलतिरपट्टि 9.81 भनेर फोर्स लागेको छ तलतिर, कुन डिस्टेन्समा, यही डिस्टेन्समा। यो डिस्टेन्स पनि स्केलले मेजर गरिसकेपछि यो डी टाइम्स डब्लु टाइम्स एम टाइम्स जी भनौँ न ल, यहाँको मास भन्यो भने। सो डिस्टेन्स टाइम्स मास टाइम्स एक्सेलरेसन ड्यू टु ग्राभिटी डिभाइडेड बाई आई अल्फा इज इक्वल्स टु ओमेगा पी, ठिक छ। सो यो पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ। यहाँबाट हामी निकाल्छौँ क्यालकुलेटेड भ्यालु, अनि ओमेगा पी भनेर चाहिँ यहाँनिर डी थीटा र डिटीबाट हामी के निकाल्छौँ, अब्जर्भ भ्यालु, जुन दुईटा चाहिँ इक्वल हुँदैन, किन भन्दाखेरि इन्स्ट्रुमेन्टल इरर छ यहाँ, एकदम हेभी इररहरू आउनेवाला छन् आउन चाहिँ, तर पनि म्याथमेटिकली ओमेगा पी इज इक्वल्स टु डिस्टेन्स टाइम्स मास इन्टु ग्राभिटी भनेको कपल हो, ठिक छ। सो द्याट कपल डिभाइडेड बाई आई ओमेगा। सो हामीले याद गर्नुपर्ने फर्मुला भनेको कपल इज इक्वल्स टु आई ओमेगा ओमेगा पी हो के। सो अब यो याद गर्नलाई तिमीहरूले रटेर बस्नु नपर्ला होइन, सम्भवतः यति चिज भनिसकेपछि हामीलाई पछि प्र्याक्टिकल गर्नु पऱ्यो भने पनि डाटाको मात्र चिज हो, अदरवाइज दिस क्यान बी डन, दिस क्यान बी टेकन केयर अफ। हामीसँग गभर्नरको पनि छ जसमा चाहिँ हामी सेन्सिटिभिटी हेर्छौँ, कति कतिमा कस्तो ग्राफ आएको छ त्यो प्याटर्न हेरेर स्लोप निकालेर विल टक अबाउट इट्स सेन्सिटिभिटी। भने जाइरोस्कोपिक कपलको केसमा चाहिँ हामी स्पिन दिन्छौँ, वेट हाल्छौँ, त्यो वेटले एउटा कपल फर्म गर्छ। सो वेटले फर्म गरेको कपल र स्पिनको हिसाबले ओमेगा पी कति हुनु पर्यो भनेर प्र्याक्टिकल्ली हेर्छौँ। यहाँ चाहिँ यदि यहाँ कुनै आई अल्फा ओमेगा पी छ भने त्यहाँ कपल डेभलप हुन्छ भन्छौँ। अब त्यसलाई चाहिँ फिजिकल्ली बुझाउँदाखेरि हामीले कसरी पनि हेर्छौँ भने यसलाई स्पिन दिइरहेको बेलामा मैले यसलाई घुमाएँ भने यो अटोमेटिकल्ली मासतिर अथवा तलतिर जान्छ होइन। त्योमा चाहिँ के भयो, नाउ यो चाहिँ हाम्रो फर्मुला जस्तो सी इज इक्वल्स टु आई ओमेगा ओमेगा पी गरे जस्तो भयो कि, आई पनि छ ओमेगा पनि छ, ओमेगा पी मैले एज ए इनपुटको रूपमा दिएँ र यो आफै तलमाथि जानु भनेको त इट्स बिकज अफ कपल। सो हामीले पढ्ने फर्मुला अथवा डिराइभ गर्ने फर्मुला भनेको चाहिँ विल डिराइभ जाइरोस्कोपिक कपल विच कम्स एज आई ओमेगा ओमेगा पी ल। सो कोर कन्सेप्ट भनेको दुईतिरबाट घुमाउँदा तेस्रोतिर आफै घुम्छ, ठिक छ। सो हामीले घुमाउने भन्ने चिजलाई चाहिँ हामी के भन्छौँ, वी कल इट स्पिन। एकतिरबाट घुमाउँदाखेरिको लागि दिस इज स्पिन, ठिक छ। र त्यसपछि हामीले दिने फोर्स अथवा एउटा चिज चाहिँ के हो भन्दाखेरि जाइरोस्कोपिक कपल हो। मैले यदि कपल जाइरोस्कोपिक कपल दिएको छु भने, अघि जस्तो वेट राखेको छु भने प्रिसिजन आफै हुन्छ
है, दुईतिरबाट घुमाउँदा तेस्रो आफै हुन्छ भनेको छ। यो फिक्स्ड हो, दिस इज फिक्स्ड, ठिक छ। अब यो बाहेकको चाहिँ अरू सर्कमस्टान्सेसहरू चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ होइन। सो मैले यो त दियो योसँग कपाल दियो भने प्रिसिजन अटोमेटिक ल्याउँछ, योसँग प्रिसिजन दियो भने कपाल अटोमेटिक ल्याउँछ। सो दिज आर टु डिफ्रेन्ट थिङ। कहिलेकाहीँ यसलाई प्रिसिजन मानेर भन त केही पनि रिलेसन त छैन नि, फिजिकल रिलेसन छैन। यो एउटा एक्सिस हो, यो एक्सिससँग पर्पेन्डिकुलर हुने एउटा एक्सिस यो हो, यो एक्सिससँग पर्पेन्डिकुलर हुने एउटा एक्सिस यो। अब यसलाई मैले स्पिन भनेर यसलाई यदि मैले चाहिँ प्रिसिजन भनिरहेको छु भने यसलाई चाहिँ कपाल भन्न पनि मिल्छ कि। सो द्याट क्यान बी इन्टरचेन्ज, यो टर्मिनोलोजिजहरू चाहिँ फरक पर्न सक्छ। तर मैले लगाएको फोर्सलाई चाहिँ हामी कपाल भन्छौँ र अटोमेटिकल्ली जेनेरेट भएको, जहाँ मैले कुनै पनि मोसनको इन्स्टिगेट गरेको थिइनँ, मैले स्पिन पनि त्यो एक्सिसमा दिएको होइन, मैले कपाल पनि त्यो एक्सिसमा लगाएको होइन, तर अटोमेटिकली जुन मोसन पाउँछु त्यो मोसनलाई चाहिँ मैले प्रिसिजन भन्छु है। क्लियर छौ? ओके, अब एउटा अलिकति ट्रिक क्वेसन जस्तोमा जाउँ। फर इक्जाम्पल यो घुमिरहेको थियो क्लकवाइज है, यो क्लकवाइज घुमिरहेको बेलामा मैले चाहिँ यसलाई के गरिदिएँ भन्दाखेरि लेफ्टतिर, सो त्यहाँबाट हेर्दाखेरि लेफ्टतिर यतापट्टि बसेर म यहाँनिर बसिरहेको रहेछु अहिले, यहाँ बसेर यसलाई चाहिँ क्लकवाइज देखिरहेको रहेछु होइन। र यसलाई चाहिँ कतातिर घुमायो भन्दाखेरि मेरो लेफ्टतिरपट्टि घुमाइदिएँ, यानि कि यतातिर घुमाइदिएँ भने ठिक छ। ओके, नाक अब के हुन्छ, यो मासतिरपट्टि जान्छ अहिलेलाई मानौँ, ठिक छ। सो क्लकवाइज घुम्दाखेरि लेफ्टतिर घुम्दाखेरि यो चाहिँ राइज भयो हो। मैले यसलाई स्पिन दिइरहेको छु, लेट्स कल इट 800 आरपिएममै छ है। मैले के गरेँ, यसलाई जबरजस्ती समातेँ है, जबरजस्ती समातेर के गरेँ भन्दाखेरि यो चाहिँ लेफ्टतिर लिएर गएँ, अटोमेटिकल्ली यो चाहिँ राइज हुनुपर्ने थियो, मासतिर जानु खोज्नु थियो, मैले लेफ्टतिर लिएर गएँ र जबरजस्ती यसलाई तलतिर पनि धकेलिदिएँ भने के हुन्छ? मेरो क्वेसन बुझ्यौ? स्पिन भएको बडीको छिटो गर्छ होला। सरी, स्पिन भइरहेको त्यो उसको स्पिड चाहिँ छिटो ड्रप हुन्छ होला। ओके ल ठिक छ है। जस्तो ठिक छ, मैले भन्न खोजेको चिज योभन्दा अगाडिसम्मको कुरा मैले के भनिरहेको थिएँ, दुईतिर भयो भने तेस्रोतिर आफै हुन्छ भने हो। सो द्याट हेज बिन डेल्ट विथ, त्यो क्लियर भइसक्यो, त्यसमा कन्भिन्स भइसक्यो तिमीहरू। अब क्वेसन सोधेनौ भने चाहिँ पक्कै पनि कन्भिन्स भयो होइन। अब मैले सोधिरहेको चिज चाहिँ ठिक छ, तिमीले दिएको एन्सर ठिक छ है। कपल इज इक्वल्स टु आई ओमेगा ओमेगा पी हो नि, यो रिलेसन चाहिँ जहिले पनि भ्यालिड हुनु पर्यो कि, यदि मैले रङ कहीँ लेखेको छैन भने है। ओके, रङ छैन होला, ठिक छ। यो रिलेसन भ्यालिड हुनु भनेको यो इक्विलिब्रियम कन्डिसनमा जानु हो नि। अब मैले के गरिरहेको छु, मैले यसको आईलाई त चेन्ज गर्न सक्दिनँ, इन्ट्रेन्सिक प्रपर्टी हो, सो इट विल रिमेन सेम हो। मैले जबरजस्ती के गरिरहेको छु, नाउ आई एम गिभिङ ओमेगा पी एन्ड कपल होइन। लेफ्टतिर पनि मैले नै घुमाइरहेको छु र राइजलाई पनि मैले नै चेन्ज गरिरहेको छु भने यो दुईटा इनपुट दिएको बेलामा नाउ दिस विल बिहेभ एज आउटपुट। यो इक्विलिब्रियम कन्डिसन हुनको लागि यसको स्पिड जति हुनुपर्छ यो 800 आरपिएममा अब जान पाउँदैन, यसको स्पिडमा चाहिँ चेन्ज आउनुपर्छ। अब त्यो चेन्ज आउँदाखेरि मोटर सर्ट होला, बिग्रेला, दुःख पाउला, त्यो आफ्नो ठाउँमा छ, द्याट्स नट आवर कन्सर्न होइन। तर दिस रिलेसन सुड होल्ड। मैले तिमीलाई यो भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि यो जहिले पनि विद्यार्थीको कन्सेप्ट केमा जान्छ, आफै हुने चाहिँ प्रिसिजन, आफै हुने चाहिँ प्रिसिजन भन्छ। अब मैले लेफ्ट र राइटमा चाहिँ कपालमा र यो प्रिसिजन दुइटामा कन्ट्रोल गरिसकेपछि अब चेन्ज त स्पिनमा आइरहेको छ नि होइन। सो अब स्पिनलाई चाहिँ मैले प्रिसिजन भन्न त मिलेन नि होइन। सो यो चिजमा चाहिँ हामी अलिकति कन्सियस हुनु पऱ्यो है, त्यति मात्र हो। सो नाउ लेट्स स्टार्ट विथ आवर डिराइभेसन, ठिक छ। सो यो डिस्क के भएको छ, इट्स रोटेटिङ एट एन स्पिड अफ ओमेगा। ओमेगामा घुमिरहेको बेलामा के भयो, एकछिनपछि अब यो फोर्स कताबाट लाग्यो के भयो तिर मैले टाउको दुखाइन, एकछिनपछि हेरेको मेरो डिस्क चाहिँ यहाँ गएर घुम्न थालिरहेको रहेछ है।
यहाँ गएर घुम्दाखेरि एक त यसले डिरेक्सन चेन्ज गर्यो जसलाई मैले ओमेगा टी ओमेगा थीटा भन्छु। अर्को यसको स्पिन स्पिड चेन्ज भएको पनि हुनसक्छ नभएको पनि हुनसक्छ है। अघि मैले भनेको चिज केसमा त के थियो, जबरजस्ती चेन्ज गरेको हुनाले ओमेगाको भ्यालु पनि चेन्ज भएको थियो। अब यसले नभएको पनि हुनसक्छ। लेट्स से भयो, चेन्ज पनि भयो, ओमेगा प्लस डी ओमेगा नै भयो। यदि चेन्ज भएको रहन्छ भने के हुन्छ, डी ओमेगा चाहिँ 0 हुन्छ। अहिले डिराइभ गर्ने बेलामा राखौँ, पछि स्पिन स्पिड चेन्ज भएको छैन भनिदियो भने वी क्यान कन्टिन्यू विथ दिस। ठिक छ। एउटा चिज जहिले पनि के छ भन्दाखेरि भ्युइङ डिरेक्सन इज इम्पोर्टेन्ट है। पछि हामी हेर्छौँ, हामीले एउटा एक्सिसमा मोसन भइरहेको बेलामा अर्को एक्सिसमा मोसन दियो भने त्यस्तोतिर आफै मोसन हुन्छ, त्यो चाहिँ पत्ता लगाउनु पर्छ भन्छौँ। तर कहाँ बसेर हेरेको भन्ने चिजले त राम्रो असर गर्छ नि होइन। सो जस्तो यहीँ रहिरहेको चिजमा मैले चाहिँ एउटा घडी होइन, घडी चाहिँ ट्रान्सप्यारेन्ट टाइपको घडी छ, यतातिरपट्टिबाट चाहिँ मुभ भइरहेको छ। देयर इज 12 1 2 3 4। ठिक छ। तर यही चिजलाई चाहिँ मैले यो त अब तिमीहरूको कम्प्युटर स्क्रिनमा अथवा मोबाइलमा देखिरहेको छ होला, तिमीहरूको मोबाइल ट्रान्सप्यारेन्ट छ भन्ने एज्युम गरेर पछाडिपट्टिबाट हेऱ्यो भने के हुन्छ भन्दाखेरि यो मोसन त मैले जस्ट उल्टो देख्छु होइन। यहाँबाट हेर्दाखेरि यता गइरहेको छ, यतापट्टिबाट हेऱ्यो भने त के हुन्छ, यतातिर पो गइरहेको रहेछ, देख्यो नि। ठिक छ। सो कहाँ बसेर हेर्ने भन्ने चिजले असर गर्छ। भ्युइङ डिरेक्सन इज इम्पोर्टेन्ट। अहिले यो स्पिन कता भइरहेको छ भन्दाखेरि इट्स स्पिनिङ काउन्टर क्लकवाइज। मैले यहाँबाट हेर्दाखेरि होइन, लेट मी चेन्ज दिस, मैले यहाँ बसेर हेर्दाखेरि सो दिस इज काउन्टर क्लकवाइज। तर यही चिज मैले यदि यता बसेर हेरेको छु भने इङ्क चेन्ज गर्न पाएको भयो भने त ठिकै छ, यतिको त तिमीहरूले बुझिसक्छौ, फाइनल इयरका विद्यार्थी पो हो त। उल्टो हुन्छ त्यो हुनाले एउटा फ्रेम अफ रिफरेन्स पनि मलाई चाहिँ चाहिन्छ भन्ने चिज है। ओके, सो अहिलेलाई मेरो ओमेगा यता रोटेट भइरहेको थियो, त्यसपछि केही समय पछिको मेरो डिस चाहिँ यहाँनिर पुग्यो। ठिक छ। डी थीटाले त्यो घुमेर गयो हो, र त्यसको म्याग्निट्युड अब कति भयो, ओमेगा प्लस डी ओमेगा, त्यसको न्यू म्याग्निट्युड भयो है। अब यसलाई नै मैले के गरेँ, आई हेभ सिम्पली प्लटेड यसको भेलोसिटी डायग्राम, एक्सेलरेसन डायग्राम जुन तिमीले अघिल्लो सेमिस्टरमा पढिसकेका छौ त्यो हिसाबले मैले प्लट गरेँ। अब ओमेगालाई प्लट गरिरहेको छु भन्दाखेरि एक्सिसको डिरेक्सनमा प्लट गरिरहेको छु यसको भ्यालु अफ ओमेगालाई। सो यसको एक्सिस कता छ, यसको एक्सिस यतातिरपट्टि छ, भ्यालु ओमेगा छ। सो दिस हेज बिन प्लटेड। केही समयपछि यसको एक्सिस कता छ, यतापट्टि छ। सो नयाँ एक्सिसतिर नयाँ भ्यालु कति छ, ओमेगा प्लस डी ओमेगा। सो डी ओमेगाले अलिकति बढी भयो होइन। सो यो एक्सदेखि एक्स ड्याससम्म जाने यो यसको म्याग्निट्युड कति हो, यसको क्यालकुलेट गर्ने तरिका दुई थरी छ है। सो हामी दुइटैलाई नै बिस्तारै हेर्छौँ। एक्सदेखि एक्स ड्यास, चेन्ज इन एङ्गुलर भेलोसिटी अफ द डिस्क, जसमा चाहिँ डिरेक्सन पनि इन्क्लुडेड, म्याग्निट्युड पनि इन्क्लुडेड। म्याग्निट्युड मात्र भन्यो भने त ओमेगा डी भन्न मिल्थ्यो होइन, तर डिरेक्सनलाई पनि इन्क्लुड गर्नु परिसकेपछि इट सुड बी अ भेक्टर क्वान्टिटी। कहाँदेखि कहाँसम्म जानु पर्यो भन्दाखेरि एक्सदेखि एक्स ड्याससम्म जानु पर्यो, जसलाई मैले एक्सओ प्लस ओएक्स भन्न सक्छु। एक्सओ भनेको ओमेगाको उल्टोतिर आएको छ, सो माइनस ओमेगा। ओएक्स ड्यास भनेको पोजिटिभमा छ, सो प्लस ओमेगा प्लस डेल ओमेगा होइन। सो यसलाई काटाकुटुक पार्दाखेरि के देखियो, दिस इज डी ओमेगा है। सो ओमेगा प्लस डी ओमेगा माइनस ओमेगा भनेको यहाँदेखि यहाँसम्मको भ्यालुलाई मैले डी ओमेगा निकाल्न सकेँ डाइरेक्टली, यो चाहिँ भेक्टर क्यालकुलेसनबाट। तर त्यस्तरी नगरिकन हामी गर्छौँ कसरी भन्दाखेरि, अब यो चेन्ज इन जसरी अब अहिले हामीले बुझेको चिजबाट चाहिँ जाउँ है त। अलिकति लामो रुट हुन्छ बट इट वोन्ट म्याटर। लामो रुट कुन अर्थमा हुन्छ भन्दाखेरि मैले ओमेगालाई चाहिँ लेट्स कन्भर्ट दिस इन्टु भेलोसिटी। के भन्दाखेरि भेलोसिटीको टर्ममा हामीले बुझिरहेका छौँ। भेलोसिटीमा यसरी गएको छ भने त्यसको चाहिँ एक्सेलरेसन निकाल्दाखेरि एक्सेलरेसन दुईवटा कम्पोनेन्टमा जान्छ। एउटा चाहिँ रोटेट भइरहेको कारणले एउटा चाहिँ टुवार्ड सेन्टर आउने त्यसको रेडियल कम्पोनेन्ट हुन्छ, एउटा चाहिँ त्यसको टेन्जेन्सियल कम्पोनेन्ट हुन्छ। यो एनालोगस मात्र दिइरहेको है, दिस इज यहाँ पनि हुने चिज चाहिँ यही नै हो। के भन्दाखेरि यहाँ ओमेगाको पनि दुईवटा चिज भइरहेछ कि, एउटा ओमेगाको म्याग्निट्युड चेन्ज भइरहेको छ ठिक छ, अर्को ओमेगाको डिरेक्सन पनि चेन्ज भइरहेको छ। सो यस्तो चिज हामीले पढिसकेको चिज चाहिँ भेलोसिटीमा छ कि, एउटा कुनै पनि बललाई चाहिँ ढुङ्गाले हानेर फनफनी घुमाइरहेको छ भने टुवार्ड सेन्टर आउने
एउटा चाहिँ यो डिरेक्सन चेन्ज भेलोसिटीले डिरेक्सन चेन्ज गरेकोबाट आउने एसेलरेसनलाई चाहिँ हामी एआर भन्छौँ विच गोज टुवर्ड्स सेन्टर र भेलोसिटीको म्याग्निट्युडमा आउने चेन्जलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ए टेन्जेन्सियल भन्छौँ जसले चाहिँ भेलोसिटीको म्याग्निट्युडलाई रिप्रेजेन्ट गर्छ थियो नि हैन सो त्यस्तै यहाँ पनि हामी दुईटा कम्पोनेन्ट छुट्याउँछौँ अल्फा यो ओमेगा निकालेको हुनाले दिस इज अल्फा सी जुन चाहिँ एक्सआर को डिरेक्सनमा र अल्फा टी जुन चाहिँ अब यो चाहिँ मैले नि एकचोटि हेर्नु पर्यो है अल्फा सी चाहिँ कताको हो अल्फा टी चाहिँ अल्फा टी नै होला एउटा चाहिँ ट्रायङ्गुलर डिरेक्सनमा ओएक्स तिरको चाहिँ अल्फा टी पख है ओएक्स तिरकोलाई चाहिँ टी किन भन्यो भन्ने चिजमा ओएक्स तिरकोलाई अल्फा टी र ओ एक्स टी ड्यास तिरकोलाई चाहिँ अल्फा सी हो त एकैछिन पख है ल हो सो लेट मी यूज दिस अल्फाको यहाँतिरको कम्पोनेन्टलाई अल्फा टी यसको यतातिरको कम्पोनेन्टलाई अल्फा सी भनेर दुईटा भागमा हामीले टुक्रा गऱ्यौँ हो सो यो भनेको चाहिँ भेलोसिटीको हिसाबले बल रोटेट गरिरहेको बेलामा जुन भेलोसिटी आउँछ त्यो भेलोसिटीलाई हामीले चाहिँ यो रेडियल र टेन्जेन्सियल कम्पोनेन्ट छुट्याएको जस्तै अहिलेलाई चाहिँ कम्पोनेन्ट यो ओतिरको कम्पोनेन्ट एउटा र अर्को चाहिँ सी यो एक्स ड्यास नयाँ एक्सिसतिर गएको कम्पोनेन्ट भनेर दुईटा छुट्यायौँ र दुईटा बिचको एङ्गल यहाँनिर 90 डिग्री छ अघिल्लो एक्सिस र पछिल्लो एक्सिस बिचको एङ्गल कति छ भन्दाखेरि इट इज थीटा डी थीटा है अब यति भइसकेपछि नाउ लेट्स जम्प इन्टु जर्नल मलाई इमेज चाहियो त So let me take this image. अब यो भइसकेपछि मलाई इभ्यालुएट गर्नुपर्ने चिजहरुमा अब यो डी थीटा भनेको तिमीले बुझिसक्यौ ओमेगा बुझिसक्यौ डी ओमेगा बुझिसक्यौ एक्चुअली एक्स ड्याश भनेको डी ओमेगा हुन आउँछ त्यसलाई डाइरेक्टली युज गर्न पनि सक्न चाहिँ तर अहिले वी आर चेन्जिङ दिस इन्टु टु कम्पोनेन्ट है हामीले दुईटा कम्पोनेन्टमा यसलाई चाहिँ सेग्रिगेट गर्दैछौँ वान इज एलोङ एक्स एक्सआर रेडियल कम्पोनेन्टको रूपमा ठिक छ सो एउटा एक्सआर अथवा ओएक्स जे भन्दा नि भयो ओएक्स को डिरेक्सनतिर गएकोलाई चाहिँ वी कल दिस अल्फा टी जुनलाई चाहिँ के हुन सक्यो भन्दाखेरि यो यहाँनिर भएको ओमेगाको यो होरिजेन्टल कम्पोनेन्ट हो नि हैन सो द्याट इज एक्सआर डिभाइडेड बाई डिटी अब यो सानो एङ्गलको लागि लिरहेको डेल्टा स्मल डेल्टा एङ्गल भनेको छ टाइम कति हो यसको लागि लागेको डिटी टाइम हो सो डिटी टाइममा हामीले लियौँ सो एक्सआर भनेको के हो एक्सआर इज ओआर माइनस ओएक्स सो ओआर माइनस ओएक्स डिभाइडेड बाई डेल्टा टी ठिक छ सो ओआर भनेको के हो ओआर भनेको आई क्यान फर्दर राइट ओएक्स को रेडियल कम्पोनेन्ट हैन अथवा एक्स ड्यास पखै एकैछिन पख मलाई अल्फा सी पहिले गर्न देऊ अल्फा सी भनेको के हुन आउँछ भन्दाखेरि आर एक्स ड्यास डिभाइडेड बाई डेल्टा टी सो आर एक्स ड्यास भनेकोलाई के लेख्न सक्यो भन्दाखेरि ओएक्स ड्यास यो ठुलोको हिसाबले हेर्दाखेरि ओएक्स ड्यास को साइन कम्पोनेन्ट हैन साइन डी थीटा ओके ओएक्स ड्यास को लिन्छ भने यहाँ पनि के लिने ओआर लाई ओएक्स ड्यास को टर्ममा लेखिदिने सो ओआर भनेको के हो भन्दाखेरि ओएक्स ड्यास कस डी थीटा माइनस ओएक्स ठिक छ सो ओएक्स ड्यास भनेको के हो That's omega plus d omega. So omega plus d omega cos
डी थीटा माइनस ओमेगा है। अब यसलाई ब्रैकेट खोल्दिउँ, ओमेगा cos डी थीटा प्लस डी ओमेगा cos डी थीटा माइनस ओमेगा। डी थीटा इज very स्मल हैन। त्यो भइसकेपछि cos थीटालाई मैले के गर्न पाएँ, cos थीटा विल बी 10 into 1, so this will be omega plus d omega minus omega, so this will basically be, ओहो एउटा चीज गल्ती गरियो है, यो डिवाइडेड बाई dt त यो किन छोडेको, यो डिवाइडेड बाई dt, यो टर्म डिवाइडेड बाई dt, यो टर्म डिवाइडेड बाई dt, so this is basically d omega by dt है। सो यहाँदेखि यहाँसम्म जाने कम्पोनेन्ट भनेको यही नै आउँदो रहेछ, बिकज वी हेभ चुजन डी थीटा भेरी स्मल। डी थीटा भेरी स्मल भएको रिजनले गर्दाखेरि यो चाहिँ चेन्ज इन ओमेगा डी ओमेगाको म्याग्निट्युडमा मात्र आउन गयो है। ठिक छ, अब यसलाई फर्दर के गर्न सक्छौ भन्दाखेरि टेकिङ लिमिट व्हेन dt टेन्स टु 0, लिमिट dt टेन्स टु 0 d ओमेगा बाई dt हुन आयो के भन्दाखेरि अल्फा t, सो यो गर्दाखेरि वी क्यान कल दिस d ओमेगा बाई dt। ठिक छ, सो बेसिकल्ली म्याग्निट्युड कतिले चेन्ज हुन्छ भन्ने चिज यहाँ आएको हो नि। हेर त, यो चिज पनि यदि ओमेगा नै भइदिएको भए म्याग्निट्युडको डिफरेन्स चाहिँ यहाँ देखाइरहेको छ। त्यही भएको हुनाले हामीले चाहिँ यो अघि जुन कन्फ्युज भएको थियो टी कता राख्ने सी कता राख्ने भनेर, म्याग्निट्युड चेन्ज भएको चिज चाहिँ केले दिइरहेको छ भन्दाखेरि मेरो देशले चाहिँ म्याग्निट्युड दिइरहेको छ, किनभने ओमेगामा डी ओमेगा थप भएको त हो नि होइन र, यो भनेको यसलाई रोटेट गर्दाखेरि। सो यो म्याग्निट्युड दिएको हुनाले चाहिँ मैले यसलाई चाहिँ टी वाला कम्पोनेन्ट अल्फा टी भने, काउन्टर इन्ट्युटिभ भएको पोर्सन त्यो हो, र मैले अघि भन्ने बेलामा स्टार्टिङ गर्दाखेरि म पनि चाहिँ टी कता पर्छ र सी कता पर्छमा एकछिन झुकिनुको रिजन त्यो थियो। सो चेन्ज कतिले भयो भन्ने चिज चाहिँ केले दिँदो रहेछ, अल्फा टीले दिँदो रहेछ। सो डिरेक्सन कतिले चेन्ज भइरहेको छ भन्दाखेरि यहाँनिरको चिज यतातिर फर्केको छ भन्नुको अर्थ त डिरेक्सन चेन्ज गरेको यसले हो नि होइन। सो यसले चेन्ज गरेको डिरेक्सनलाई चाहिँ हामी अल्फा सी भनेर बुझाउँछौँ, जसको पार्सियल्ली यहाँ गरिसकेको थियो है। निकाल्न चाहिँ मिल्छ मिल्दैन कुनै, ओके। पार्सियल्ली अल्फा सी भनेको के निक्लिसकेको थियो भन्दाखेरि, ओके सो अल्फा सी इज इक्वल्स टु आरएक्स बाई डिटी। अब यो भनेको ओएक्स ड्यास बाई साइन थीटा बाई डिटी। अब ओएक्स ड्यास भनेको इट्स ओमेगा प्लस डी ओमेगा साइन डी थीटा डिवाइडेड बाई डिटी। यहाँ पनि झन्डै डिवाइडेड बाई डिटी छुटेको है। सो डी थीटा इज भेरी स्मल, वन्स अगेन यहीँको लजिक लाग्यो। सो sin d theta can be written as d theta omega sin d theta plus omega t omega theta divided by dt। अब यो भनेको के हो, अब सरी यहाँ साइन चाहिएन हैन, यो आफैमा सानो, यो पनि सानो, यो सानो सानो कोल्याप्स भयो। सो यहाँ के बच्यो, ओमेगा डी थीटा बाई dt भयो है। So alpha c is equals to omega d theta by dt। ठिक छ, लिमिट t टेन्स टु 0 गऱ्यो भने ओमेगा डी थीटा बाई dt केमा कन्भर्ट हुन्छ भन्दाखेरि ओमेगा। अब यो पनि के भयो, दिस अल्सो बिकेम ओमेगा, डी थीटा बाई dt भनेको पनि ओमेगा भयो। सो यो ओमेगा चाहिँ कस्तो भन्दाखेरि कतिले घुम्यो भन्ने चिज हो नि, कतिले यहाँदेखि यहाँसम्म गयो, यो एक्सिस अफ स्पिनसँग पर्पेन्डिकुलर एक्सिस हुने गरी बनेकोलाई चाहिँ हामी के भन्छौँ, प्रेसिजन भन्छौँ। सो दिस इज एक्चुअली ओमेगा पी। सो अल्फा सी भनेको चाहिँ ओमेगा ओमेगा पी आयो, अल्फा टी भनेको चाहिँ डी ओमेगा बाई डिटी आयो। सो रेट अफ चेन्ज अफ म्याग्निट्युड चाहिँ
अल्फा टी ले दिने भयो रेट अफ चेन्ज अफ यो डिरेक्सन चाहिँ केले दिने भयो भन्दाखेरि अल्फा सी ले दिने भयो है क्लियर छ यतिसम्म सो अब यही चिजलाई डिटेल्डमा हेरौँ है त सो सर्ट इन्टरभल टाइम डिटीमा यहाँ मिस्टेक भएछ है लेट द डिस्क spin about new axis at an angle of d theta angular velocity omega plus d omega using right hand screw rule initial angular velocity omega थियो त्यसपछिको चाहिँ omega plus d omega भयो separated by angle d theta vector x x dash represent change in angular velocity at time dt angular acceleration of disk निकाल्न सक्यो एंगुलर एक्सेलरेसनको कम्पोनेन्ट हामी दुईटामा छुट्याउँछौँ एउटा चाहिँ एलोङ xr अर्को चाहिँ एलोङ x dash r हैन अथवा त्यसलाई चाहिँ ox र परपेन्डिकुलर टु ox भन्न पनि पाइयो हैन प्यारलल टु ox भनेको xr हो परपेन्डिकुलर टु ox भनेको r x dash हो हैन त्यो चाहिँ रेफरेन्स पोइन्ट हो दुईटैको लागि सो अल्फा t भनेको यो टर्म आयो अल्टिमेटली इट बिकेम डी ओमेगा बाई डिटी यसमा लिमिट लिइसकेपछि डी ओमेगा बाई डिटी हुन आउँछ हाम्रो पनि त्यही छ है अल्फा टी भनेको ओके अल्फा टी भनेको डी ओमेगा बाई डिटी भनेर छ सो दिस इज डन अब त्यस्तै हामीले अल्फा सी निकाल्यौँ अल्फा सी चाहिँ के निक्ल्यो भन्दाखेरि ओमेगा डी थीटा बाई डिटी आयो लिमिट लिँदाखेरि डी थीटा बाई डिटीलाई के भन्छौँ वी कल इट ओमेगा पी सो दिस इज अल्फा सी भनेको ओमेगा ओमेगा पी भन्ने चिज यो दुईटाको डिराइभेसन नै यहाँ स्टेप वाइज गरिदिएको छ बुकबाट सट्ट काटेर ल्याइदिएको छ हैन सो टोटल एक्सेलरेसन भनेको के हो भन्दाखेरि अल्जेब्रिक सम यदि मलाई अल्फा भनेको कति निकाल्नु छ भने इट्स अल्फा सी प्लस अल्फा टी जेनरली अल्फा टीलाई अगाडि लेखिन्छ सो डी ओमेगा बाई डिटी म्याग्निट्युडमा चेन्ज कति आएछ त्यो यसले दिने भयो प्लस ओमेगा ओमेगा पी चेन्ज एंगलमा कतिको डिफरेन्स आएको रहेछ दिस इज म्याग्निट्युड दिस इज डिरेक्सन है सो चेन्ज इन एंगुलर मोमेन्टम भनिसकेपछि इट्स लेस अबाउट म्याग्निट्युड इट्स मोर अबाउट डिरेक्सन त्यो हुनाले हामीले युज गर्ने चाहिँ चेन्ज इन एंगुलर मोमेन्टमको लागि अल्फा सी चाहिँ हामी युज गर्छौँ हैन सो अहिले नै सर्टकटमा गर्ने हो भने यो चेन्ज हुँदाखेरि डेभलप हुने कपल भनेको आई इन्टु अल्फा सी भयो के भन्दाखेरि अल्फा टीले के गर्छ म्याग्निट्युड मात्र हेर्छ चेन्ज इन एंगुलर मोमेन्टम भनेको त अल्फा सी हो सो यसलाई आई इन्टु ओमेगा ओमेगा पी भनेर यी अब अलिकति नपच्ने भनौँ न यसरी गरेर डाइजेस्ट चाहिँ हुँदैन तर सर्टकट मेथड चाहिँ यहाँ पनि भेट्यौँ हैन बट विल गो थ्रु द लङ वे सो लङ वे जाँदाखेरि पहिले यहाँ दुई चारवटा चिजहरू डिस्कस गरौँ डी थीटा बाई डिटी भनेको एंगुलर भेलोसिटी अफ प्रिसिजन हो ठिक छ यसको चाहिँ डिनोटेड बाई ओमेगा पी यसको एक्सिस चाहिँ के हुन्छ एक्सिस अफ स्पिन भन्दा परपेन्डिकुलर डिस्टेन्समा हुन्छ र एक्सिस अफ स्पिन जता टर्न गर्यो नि त्यो टर्न गर्ने एक्सिस चाहिँ के हो एक्सिस अफ प्रिसिजन हो सो दिस इज एक्सिस अफ स्पिन यहाँदेखि यहाँसम्म गयो कुन एक्सिस बनाएर गयो दिस इज एक्सिस अफ प्रिसिजन है सो त्यो चाहिँ एक्सिस अफ प्रिसिजन भयो सो अब यसमा अरू डिटेल चाहिएन अब दुई चारवटा चिज भनेको एक्सिस अफ प्रिसिजन र ऊ चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि एकअर्कासँग परपेन्डिकुलर हुन्छ रोटेसनको दिएको हो अब एंगुलर भेलोसिटी अफ डिस्क रिमेन कन्स्ट्यान्ट एट अल पोजिसन हैन यदि मेरो ओमेगा कन्स्ट्यान्ट छ भने हैन अथवा ओमेगा भन्दा पनि डी थीटा चाहिँ मेरो जहिले पनि टाइम इन्टरभलमा कन्स्ट्यान्ट छ डी थीटा कन्स्ट्यान्ट छ फर टाइम इन्टरभल हुनुको अर्थ डी थीटा बाई डिटी भनेको कन्स्ट्यान्ट भयो हैन सो डी थीटा बाई डिटी को भ्यालु यदि चेन्ज भइरहेको छैन अथवा रेट अफ चेन्ज अफ एंगल इज 0 छ भने मेरो अल्फा भनेको के हुन आयो बेसिकली दिस मिन्स ओमेगा पी इज 0 भन्न खोजेको के हैन ओमेगा पी चाहिँ 0 छैन ओमेगा पी कन्स्ट्यान्ट भन्नुको अर्थ के हो अल्फा सी चाहिँ 0 भन्न खोजेको बिकज अल्फा सी इज इक्वल्स टु ओमेगा टाइम्स ओमेगा पी सो यसरी चाहिँ यदि यो टर्म पनि 0 भइदियो भने यो तपाईको टर्म पनि 0 हुन्छ भन्ने चिज यहाँनिर डिफाइन गरेको छ त्यो सँगसँगै
अब मेरो भ्यालु चाहिँ सेम तर डिरेक्सन चाहिँ चेन्ज गरिरहन्छ भने नाउ आई क्यान ह्याभ ओमेगा इन टाइम्स ओमेगा पी यो चाहिँ कतिखेर भन्दा दिस चेन्जेस डिरेक्सन बट रिमेन्स इन कन्स्ट्यान्ट म्याग्निट्युड डी ओमेगा बाई डिटी चाहिँ के भयो कन्स्ट्यान्ट म्याग्निट्युड भनिसकेपछि डी ओमेगाको भ्यालु 0 भयो सो दिस होल टर्म विल बी 0 यानि कि अल्फा टी इज 0 ठिक छ त्यो कन्डिसनमा टोटल अल्फा भनेको अल्फा सी मात्र हुन आउँछ विच इज ओमेगा टाइम्स ओमेगा पी र यही अल्फा सी लाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि वी कल दिस जाइरोस्कोपिक एक्सेलरेसन है सो जाइरोस्कोपिक एक्सेलरेसन हुनको लागि यो कन्डिसन सेटिस्फाइड हुनुपर्छ यानि कि मैले अघि जुन जबरजस्ती भनेको थिएँ नि यतापट्टि पनि घुमाउने यतापट्टि पनि चेन्ज गरेर स्पिनको भ्यालु चाहिँ चेन्ज गर्छु भनेको थिएँ त्यो गर्न चाहिँ पाइएन अब स्पिनलाई चाहिँ इन्डिपेन्डेन्ट हुन दिने अझ सकेसम्म स्पिनलाई कन्स्ट्यान्ट बनाउने हैन सो हामी चाहिँ थोरै 2 मिटर पर सेकेन्ड पर 2 अब भनौँ न यो 30 आरपिएम 20 आरपिएम 10 आरपिएम चाहिँ हाम्रो स्पिन राखेर डिल गर्दैनौँ कि किनभने त्यो थोरै स्पिडमा एयरको ड्र्यागको कारणले अलिकति कम आइदियो भ्यालु भने पनि मेरो यता इफेक्ट धेरै देखिने हो नि हैन जस्तो अब मेरो फ्रिक्सनहरूको लसहरूले गरेर चाहिँ मानौ 5 आरपिएम त्यसले खाइदिन्छ अरे ठिक छ सर्टेन टाइम इन्टरभलपछि 5 आरपिएम चाहिँ त्यसको घट्छ भन्ने घट्दो रेटमा छ भन्ने हैन यदि मैले सुरु नै 10 बाट गरेको थिएँ भने त 5 आरपिएम भनेको त आधी भयो हैन त्यो भनेको त मेरो हिसाब गर्ने रेन्जमा हुन सकेन तर 100 आरपिएममा छ भने 5 घट्नु भनेको त 5% हो कहाँ 50% कहाँ 5% हैन सो 800 आरपिएम 1000 आरपिएममा भएको बेलामा 5 आरपिएम भनेको 0.5% हुन्छ इट वोन्ट ह्याभ मच इफेक्ट सो ओमेगा चाहिँ हामी प्राय कन्स्ट्यान्ट राख्छौँ ओमेगा कन्स्ट्यान्ट राख्नु भनेको के हो ओमेगा टी हराउनु हो ओमेगा टी हराउनु भनेको देयर इज नो अल्फा टी ओन्ली अल्फा सी छ र यो कन्डिसनमा जुन अल्फाको भ्यालु आउँछ द्याट्स वाट वी कल जाइरोस्कोपिक एक्सेलरेसन सो अगेन अब अघिको हिसाबले चाहिँ डाइरेक्टली आई इज इक्वल्स टु ओमेगा आई अल्फा गरेर अघि चाहिँ के गरिसक्यो भन्दाखेरि सिधै आई अल्फा गरेर सी गरिसकेको थियो अब त्यसलाई चाहिँ अब लेट्स ट्राई विथ लेन्दी प्रोसेस है त अबको लेन्दी प्रोसेस भनेको चाहिँ यही स्पिन रिट्रिट भइरहेको छ अब चाहिँ वी डोन्ट ह्याभ न्यू ओमेगा ओमेगाको भ्यालु चाहिँ चेन्ज गरेको छैनौँ देयर इज नो डी ओमेगा नभइसकेपछि अघि लाइन चाहिँ यसरी गएको थियो हैन अब चाहिँ के भयो नाउ इट चेन्ज हियर अब चाहिँ कन्स्ट्यान्ट स्पिडमा चाहिँ घुमेको छ भने जस्तरी भयो सो यो कन्डिसनमा देयर विल बी अ जाइरोस्कोपिक कपल त्यसको भ्यालु हामी निकाल्न खोज्दैछौँ सो एङ्गुलर मोमेन्टम कति हो आई ओमेगा रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भन्यो भने यसलाई हामीले डिटीले डिभाइड गर्ने हो र आई अल्फा भन्ने गरेको हो नि हैन सो अहिलेलाई एङ्गुलर मोमेन्टमको भ्यालु इज आई ओमेगा सो चेन्ज इन एङ्गुलर मोमेन्टम भनेको के हुन आयो यहाँदेखि यसो गरौँ यो इमेजलाई पनि नट दिस वान यो दुईटा इमेजलाई पनि उता जर्नलमा लिएर जाउँ त्यहाँ डिराइभेसन गरौँ अनि त्यो डिराइभेसनलाई यता हेरौँला हैन आई लाइक इट द्याट वे ओके सो अब यो धेरै लेन्दी प्रोसेस छैन एकदम सिम्पल छोटो खालको प्रोसेस छ अब एङ्गुलर मोमेन्टम भनेको कति भयो एङ्गुलर मोमेन्टम इज आई ओमेगा हैन सो एङ्गुलर मोमेन्टम अफ दिस इज गिभन बाई आई ओमेगा अब चेन्ज इन एङ्गुलर मोमेन्टम भन्यो भने कहाँदेखि कहाँसम्म जानु पर्यो इट निड्स टु गो फ्रम एक्स टु एक्स ड्यास सो एक्सदेखि एक्स ड्याससम्म जाने इज चेन्ज इन एङ्गुलर मोमेन्टम हैन जसलाई हामी के पनि भन्न सक्छौँ भन्दाखेरि ओएक्स ड्यास माइनस ओएक्स यहाँदेखि यतातिर आएको थियो यहाँबाट यो गएको छ यहाँबाट मलाई त्यहाँसम्म जानु छ भने यो बाटो उल्टो आएर जाने हो नि त सो ओएक्स चाहिँ माइनसमा भयो अनि ओएक्स ड्यास चाहिँ प्लसमा भयो सो दिस इज इट हैन अब यसलाई फर्दर लेखौँ त यसलाई इरेज गरौँ है सो अब यसमा मैले दुईटा मेथड छ एउटा चाहिँ यहाँ स्ट्रेट लाइन ड्र गराएर एङ्गलको भ्यालु निकालेर हैन यसलाई परपेन्डिकुलर लाइन जस्तो पनि ड्र गरेर ओभरअल यो डिस्टेन्स चाहिँ कस थीटा साइन थीटाको टर्ममा आउँछ सबै क्यान्सल आउट हुन्छ
OX into D theta हुन्छ यो चाहिँ अघि गरेको जस्तो प्रोसेसमा भयो भने अब अहिलेलाई म टार्गेट के हो भन्दाखेरि x x dash निकाल्ने टार्गेट हो नि सो OX को भ्यालु OX dash को भ्यालु यतातिर म टाउको दुखाउँदिन आई विल सिम्पली राइट यो भनेको के हो भन्दाखेरि दिस इज आर्क हैन आर्क भनेको के हुन आउँछ यो चाहिँ रेडियस OX अथवा OX dash जुन लिए पनि भयो आखिर यतापट्टि पनि ओमेगा नै हो यतापट्टि पनि त ओमेगा नै त हो नि हैन मेरो डी ओमेगा त छैन सो रेडियस टाइम्स चेन्ज इन एंगल सो डी थीटा यो चाहिँ आर्क एक्स एक्स डैश निकालेको जस्तो भयो बिकज थीटा इज भेरी भेरी स्मल वेक्टर ओ वेक्टर एक्स एक्स डैश इज इक्वल्स टू आर्क एक्स एक्स डैश भने जस्तो भयो के है सो यसलाई मैले के लेख्न सक्छु आई क्यान सिम्पली राइट दिस ओमेगा अनि यसलाई के राख्न सक्छु दिस इज डी थीटा तर यो यदि मैले ओमेगा प्लट गरेको भए पो यो हुन आउँथ्यो त हैन मैले प्लट गर्दाखेरि नै के प्लट गर्छु भन्दाखेरि यसको इनर्सिया प्लट गर्छु के है यहाँदेखिको इनर्सिया भनेको आई ओमेगा इनर्सिया यता प्लट गरिरहेको छु यहाँ पनि के प्लट गरिरहेको छु आई ओमेगा मैले इनर्सिया प्लट गरिरहेको छु भने अब यसले मलाई के दिएको छ नाउ दिस इज गिभिङ मी चेन्ज इन एंगुलर मोमेन्टम हैन सो एंगुलर मोमेन्टम आई ओमेगा भयो एक्स एक्स डैश भनेको के हो चेन्ज इन एंगुलर मोमेन्टम भयो हैन सो चेन्ज इन एंगुलर मोमेन्टम इज गिभन बाई रेडियस टाइम्स डी थीटा अब रेडियस के भयो त भन्दाखेरि रेडियस इज नाउ अघि पो ओमेगा गरेको थियो त अब त अघि एंगुलर भेलोसिटी प्लट गरेको जसरी देखाएको थिएँ त्यो कुनाले ओमेगा भएको थियो एक्चुअल प्लट गरेको चिज के हो प्लट गरेको चिज एंगुलर भेलोसिटी हैन एंगुलर मोमेन्टम प्लट गरेको ठीक छ सो एंगुलर मोमेन्टम प्लट गरेपछि यो भ्यालु भयो आई अल्फा सो OX को ठाउँ मैले आई ओमेगा राख्न सकेँ सो चेन्ज इन एंगुलर मोमेन्टम इज इक्वल्स टू आई ओमेगा डी थीटा सो रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम भन्यो भने चाहिँ के हुन आयो दिस शुड बी डिवाइडेड बाई dt हैन सो व्हाट इज रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम दैट इज नथिङ बट कपल सो अब यसलाई चाहिँ मैले डाइरेक्टली के पनि लेख्न सक्छु भन्दाखेरि कपल इज इक्वल्स टू लिमिट dt टेन्स टू 0 आई ओमेगा डी थीटा बाई डी सरी यो डी हैन है अहिलेसम्मलाई त डेल थीटा बाई डेल टी सो यसलाई के लेख्न सकियो भन्दाखेरि आई ओमेगा डी थीटा बाई डी टी अथवा आई ओमेगा ओमेगा पी लेख्न सक्यो यसलाई अहिलेको हिसाबमा कन्भर्ट गराउने हो भने आई अल्फा सी र अल्फा सी लाई चाहिँ यदि ओमेगा कन्स्ट्यान्ट छ भने अल्फा सी भनेको के हो जाइरोस्कोपिक कपल हो भन्ने थियो नि सरी जाइरोस्कोपिक एक्सेलरेसन हो भन्ने थियो नि हैन सो जाइरोस्कोपिक एक्सेलरेसन युज गरेर त्यसलाई इनर्सियाले मल्टिप्लाई गरिसकेपछि आउने कपललाई अब के भन्ने भयो नाउ दिस इज व्हाट वी कॉल्ड जाइरोस्कोपिक कपल है ठीक छ सो यहाँ पनि बेसिकली त्यही चिज नै हुन्छ एंगुलर मोमेन्टम भनेर आई अल्फा आई ओमेगा निकाल्यो सो रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम भनेको चाहिँ यहाँनेरि आई ओमेगा यहाँ पनि आई ओमेगा नै प्लट गर्यो आई ओमेगा चाहिँ यहाँदेखि यहाँसम्म घुमेर मात्र चेन्ज भयो सो रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम चाहिँ डी थीटाले दिने भयो एक्स एक्स डैश इज इक्वल्स टू डी थीटा टाइम्स यसको रेडियसमा OX वेक्टर राखिदियोस् विच इज आई ओमेगा ठीक छ सो दैट इज चेन्ज इन एंगुलर मोमेन्टम रेट अफ चेन्ज भनिसकेपछि डीटीले मल्टिप्लाई गर्नु पर्यो सो यसलाई चाहिँ रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम विल रिजल्ट इन द एप्लिकेसन अफ कपल हैन यो चाहिँ कपल फर्म गरेको जस्तो हुने भयो सो दैट्स हाउ आई गेट कपल इज इक्वल्स टू डी आई ओमेगा डी थीटा बाई dt ओमेगा पी यो ओमेगा ओमेगा पी लाई नै मैले अल्फा सी भनेर लेखिदिएँ भने है अल्फा सी भनेर लेखिदिएँ पाएँ किन भन्दाखेरि ओमेगा इज कन्स्ट्यान्ट ठीक छ त्यो कन्डिसनमा आई क्यान राइट दिस एज अल्फा सी यानी कि यो भनेको एक्सेलरेसन अफ जाइरोस्कोप हो भने यहाँबाट निक्लिएको कपल चाहिँ के हो इट इज जाइरोस्कोपिक कपल ठीक छ क्लियर छ यतिसम्म सो क्लासको सुरुमै जुन तिमीहरूलाई मेमोरिज गराइसकेको थिएँ सी इज इक्वल्स टू आई ओमेगा ओमेगा पी सो दिस इज व्हाट वी हेभ अचिभड है नाउ वी नीड टु स्टडी इफेक्ट अन प्लेन एन्ड इफेक्ट अन सिप हामी एकैचोटि हेर्छौँ है अब यहाँ नामहरू छन् पहिले नामहरू चाहिँ एकचोटि पढ
सो प्लेनको अगाडिको पोर्सनलाई हामी नोज भन्छौँ, पछाडिकोलाई रियर अथवा टेल है। अब त्यस्तै गरी सिपको केसमा चाहिँ अगाडिकोलाई बो भन्छ अथवा फोर भन्छ, फ्रन्ट भन्छ हैन। फ्रन्टको चाहिँ पछाडिलाई रेयर भन्छ, फोरको चाहिँ पछाडिलाई एएफटी, अगाडिकोलाई फोर पछाडिकोलाई एएफटी भन्ने पनि चलन छ हैन। अब त्यस्तै गरी उसको टर्ममा चाहिँ बोको सट्टामा चाहिँ स्टर्म है, यो नाम मात्र दिएको है। वाट्स इन द नेम भनेर चाहिँ महात्मा गान्धीले भनेका थिए, त्यो भएको हुनाले इट डजन्ट म्याटर, जस्ट अगाडि पछाडि भन्ने तिमीहरूको कन्सेप्ट क्लियर हुनु पर्यो, द्याट्स इट हैन। अनि अब हामीले म यहाँ बसेको छु भने ठिक छ, मैले लेफ्टतिरपट्टि देख्ने साइडलाई चाहिँ पोर्ट साइड भन्छ र राइटतिरपट्टि साइड देख्ने साइडलाई चाहिँ स्टारबोर्ड साइड भन्छ। ठिक, दिस इज फर सिप। प्लेनको केसमा नोज रियर अनि लेफ्ट विङ राइट विङ, सो लेफ्ट राइट भनेर चारवटा डिरेक्सन, यो अगाडि पछाडि चार र तल र माथि पनि हामीसँग यति 6वटा डिस्टेन्सहरू पोजिसनहरू छन् है। अब यसमा इफेक्ट अन प्लेन भनेर पढ्नुपर्ने चिज चाहिँ एकदम समराइज गर्न सकिने छ है। यो अब यदि लोकसेवाको चाहिँ प्योर मेकानिकल क्वेसन्स अथवा तिमीहरूको उसको भनौँ न यो इन्जिनियरिङ काउन्सिलको एक्जामहरू दिनु पर्यो भने लगभग जाइरोस्कोपबाट सोध्ने कन्फर्म क्वेसन भनेको यो हो। अब यसमा 3टा चिज हुन्छन्, एउटा एक्सिसको रोटेसन, अर्को एक्सिसको रोटेसन, अर्को एक्सिसको रोटेसन, 3टा एक्सिसमा रोटेसन हुन्छ। मैले अघि पनि भनिसकेको छु, एक्सिसको रोटेसन मात्र भनेर हुँदैन, एउटा एक्सिसको रोटेसन रिप्रेजेन्ट गर्नलाई मैले कहाँबाट हेरिरहेको छु पनि थाहा हुनुपर्छ। घडीको एक्जाम्पल दिएको थिएँ, यताबाट हेर्ने र यताबाट हेर्नेमा क्लकवाइज काउन्टर क्लकवाइज हुन्छ भनेर। सो बेसिकल्ली अब अहिले मैले तिमीलाई के भने भन्दाखेरि मेरो प्लेन म चाहिँ पछाडिबाट अगाडि हेर्दैछु, सो रेयर टु फ्रन्ट चाहिँ म हेरिरहेको छु है। त्यो हेर्दाखेरि प्रोपेलर मैले के देख्छु, प्रोपेलर क्लकवाइज देख्छु है, प्रोपेलर क्लकवाइज भन्ने दिएँ। प्लेन के भइरहेको छ, प्लेन चाहिँ लेफ्ट गइरहेको छ। सो एउटा क्लकवाइज घुमिरहेको, एउटा लेफ्ट घुमिरहेको, त्यो 2टा चिज भने। अब डेफिनेटली के हुन्छ भन्दाखेरि मैले यसरी हेरिरहेको थिएँ, प्लेन यसरी जस्तो यो भनौँ न यहाँनिर चाहिँ घुमिरहेको थियो र प्लेन चाहिँ यसरी लेफ्टतिर मोडिरहेको छ होइन। यो यहाँनिर प्रोपेलर घुमिरहेको छ, मैले यहाँ बसेर हेर्दाखेरि तिमीहरूले हेरेको भन्दा जस्ट उल्टो होला होइन। मैले यहाँ बसेर हेर्दाखेरि यसलाई क्लकवाइज देखेँ भने तिमीहरूले त्यहाँ के देखिरहेको छु, मेरो औँला चाहिँ काउन्टर क्लकवाइज भएको देखिरहेको छ होला। त्यो भएको हुनाले कहाँ बसेर हेरेको भन्ने चिज पनि चाहिन्छ है, टु एभोइड एनी कन्फ्युजन्स। र अब यो प्लेन क्लकवाइज घुमिरहेको छ मैले हेर्दाखेरि, अथवा तिमीहरूले पनि आफ्नो पेन्सिल अगाडि यसरी राख्न सक्छौ, पछाडिबाट हेर्दाखेरि क्लकवाइज त्यहाँ प्रोपेलर घुमिरहेको देख र त्यो पेन्सिल चाहिँ लेफ्टतिर मोडियो भन्ने बुझ। ठिक छ, त्यो गर्दाखेरि अब प्लेनसँग के भयो, 2टा मोसन त देख्यो, प्रोपेलर घुमिरहेको थियो र प्रोपेलर क्लकवाइज घुमिरहेको, स्पिन प्रोपेलरमा यहाँ स्पिन भइरहेको छ होइन। त्यसपछि मैले के गरिदिएँ, अब एउटा प्रिसिजन दिएँ लेफ्टतिर मोडाएर भनौँ, अथवा लेफ्टतिर मोडिनलाई मैले टक दिएँ, प्लेन चाहिँ लेफ्टतिर मोडिरहेको छ भने अब यो नोज यसको या त डाइभ हुनु पर्यो भन्नुपर्छ यो रिमेनिङ थर्ड एक्सिसमा। सो लेट मी टेक प्लेन, यहाँबाट प्लेनलाई लिएर जाउँ पख है। ल सो प्रोपेलर यहाँबाट हेर्दाखेरि काउन्टर क्लकवाइज घुमिरहेको थियो भनेको यो ठिक छ होइन। यहाँ पछाडि बसेर पाइलटले हेर्दाखेरि चाहिँ यतातिर घुमिरहेको देखिरहेको छ नि त, काउन्टर क्लकवाइज छ होइन। सो इट्स सरी क्लकवाइज छ, उसले हेर्दाखेरि क्लकवाइज छ, इट्स फाइन। अनि मेरो प्लेन चाहिँ लेफ्टतिर मोडिरहेको छ, ठिक छ। अब त्यो हुँदाखेरि यसमा कहीँ न कहीँ चाहिँ मेरो प्लेनको यो नाक चाहिँ या त तल जानु पर्यो या त माथि आउनु पर्यो। के भन्दाखेरि प्लेनमा एउटा रोटेसन यो एक्सिसमा आइसक्यो, प्रोपेलरले एक्स एक्सिसको रोटेसन दिइसक्यो होइन। लेफ्टतिर मोडिँदैछ भनिसकेपछि प्रिसिजनको हिसाबले यतातिर पनि घुमिसक्यो भनिसकेपछि जेड एक्सिसमा अटोमेटिकली के आउनु पर्यो, देयर सुड बी मोसन। त्यति त हो कोर चिज भनेको। 2टा एक्सिसमा घुम्दाखेरि तेस्रोतिर आफै घुम्नुपर्छ। अब भन्नु पर्यो तिमीहरूले के भन्दाखेरि यो प्लेनको नाक तलतिर डुब्छ कि मासतिर उठ्छ, त्यति चाहिएको एन्सर हो। ल
के होला कतातिर जाला हेलो क्लासमै त छौ सकिसक्यो हो र छम सर छम अनि एउटा गेस गर न कस्तो खुलेन ल एउटा गेस हान त कसैले हैन माथि कि तल नोज अप नोज अप नोज अप ओके ल यो कन्डिसन एउटा रड देऊ अथवा कुनै फर्मुला बनाएर याद गर्न सक्छौ भने पनि गर हैन रियल चुइँदाखेरि नाकले मास्तिर तान्नुपर्छ भने पनि भयो द्याट्स हाउ आई मेमोराइज्ड इट है ठिक छ सो रियर इनबाट हेर्दाखेरि लेफ्टतिर मोडिएको बेलामा यदि क्लकवाइज रोटेसन छ भने र अथवा काउन्टर क्लकवाइज पोजिटिभ भन केही पनि फरक पर्दैन है तिमीहरूलाई कसरी याद हुन्छ भन्ने चिज हो ठिक छ तर अब यसपछिको हामीले पढ्ने ट्रिक चाहिँ इम्पोर्टेन्ट छ सो अहिलेलाई ल मैले चाहिँ भने रियर इन्डबाट हेर्दा है भ्यू रियर इन्ड हुँदाखेरि ठिक छ भ्यू रियर इन्ड हुँदाखेरि अनि यसमा चाहिँ क्लकवाइज आउँदाखेरि क्लकवाइज रोटेसन हुँदाखेरि अनि प्लेन लेफ्टतिर स्टियर गर्दाखेरि नोज के हुन्छ राइज हुन्छ है प्लेनको अगाडिको पोर्सन चाहिँ मास्तिर उठ्छ अथवा अल्टरनेटिभली यसलाई चाहिँ टेल चाहिँ डिप हुन्छ भन्न नि पाइयो यति चिज एउटा कन्डिसन तिमीहरूले याद गर्यो भने एउटा कन्डिसन चाहिँ याद गर्नु पर्यो कि नाउ यु क्यान चेन्ज एनिथिङ अब पहिले सजिलोबाट जान्छु है त मेरो प्लेन यसरी थियो प्रोपेलर यसरी घुमिरहेको थियो मैले यहाँ बसेर हेरिरहेको थिएँ हैन म यता बसेर हेरेँ दिस इज मी प्राइम हैन नेक्स्ट पोजिसनमा मीले के देखिरहेको थियो भन्दाखेरि क्लकवाइज देखिरहेको थियो मी प्राइमले कस्तो देख्छ एन्टी क्लकवाइज देख्छ ओके म काउन्टर स्ट्राइकको जमानाको परे म काउन्टर क्लकवाइज भन्छु है तिमीहरू एन्टी क्लकवाइज हुन्छौ सेम थिङ हो भन्नुको अर्थ प्लेनमा के चेन्ज आउँछ आर देयर एनी चेन्जेस आउन्न नि हैन सो मैले यदि भ्यू चाहिँ फ्रन्टबाट ठिक छ अनि काउन्टर क्लकवाइज अथवा एन्टी क्लकवाइज रोटेसन र प्लेन चाहिँ लेफ्टतिर भन्यो भने यो के हुने भयो वन्स अगेन द प्रोडक्ट इज नोज राइजै हो नि हैन अथवा टेल डिपै हो नि ठिक छ अब यति भइसकेपछि तिमीहरू एउटा सिम्पल फर्मुला बनाऊ है जस्तो अहिलेलाई मैले के राख्दिएँ योलाई चाहिँ पोजिटिभ भने यसलाई पनि पोजिटिभ भने यसलाई पनि पोजिटिभ भने र यो फाइनल प्रोडक्ट चाहिँ पोजिटिभ आयो भने यो तिनटाको मल्टिप्लिकेसन गरे भने त पोजिटिभ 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 यहाँ के गरिरहेको छु यसलाई रेयरबाट हेर्नु पोजिटिभ भनिसकेपछि अगाडिबाट हेर्नु त के हो नेगेटिभ होला नि हैन सो दिस इज नेगेटिभ क्लकवाइज रोटेसन पोजिटिभ मानेको छ भने काउन्टर क्लकवाइज के होला नेगेटिभ होला नि हैन प्लेन लेफ्टतिर जानुलाई यदि पोजिटिभ मानेको छ भने यो त पोजिटिभै हुन्छ नि सो फाइनल रिजल्ट के आयो र त नेगेटिभ माइनस नेगेटिभ प्लस पोजिटिभले मल्टिप्लाई गर्दाखेरि त इट्स पोजिटिभ सो रिजल्ट इज सेम यसरी याद गरे पनि भयो अथवा एउटा कन्डिसन याद गरिसकेपछि चेन्ज आउने बित्तिकै के हुन्छ मेरो रिजल्ट चेन्ज हुन्छ सो यदि अब यति याद यदि गरिसकेको छौ भने नाउ लेट मी रेज अ क्वेसन अगाडिबाट हेर्दैछु ठिक छ क्लकवाइज रोटेसन छ प्लेन चाहिँ राइटतिर गइरहेको छ अब मेरो नोज डाइभ हुन्छ कि रेज हुन्छ च्याट बक्समा लेख तिमीले भनेको रेकर्डमा रहँदैन च्याट बक्समा लेख सो
ओके डाउन जान्छ भने मलाई याद पनि छैन यो कता जान्छ मलाई यति जस्तो यही क्वेसन आयो 2 सेकेन्ड एक्स्ट्रा टाइम दिउँ न हैन मलाई के थाहा छ भन्दाखेरि रेयरबाट हेरेर क्लकवाइज घुम्दाखेरि चाहिँ लेफ्टतिर मोडिँदाखेरि नोज चाहिँ अप जान्छ भन्ने मलाई याद छ हैन आरसीएलयू भनेर याद गर जसरीसुकै याद गर्छु गर मैले के चेन्ज गरेँ फ्रन्ट चाहिँ रेयरमा चेन्ज भयो भनिसकेपछि यो रिजल्ट चेन्ज हुने भयो ठिक छ क्लकवाइज छ रिजल्ट चेन्ज भएन लेफ्टतिर जाने राइटतिर स्टियरिङ हुने लेफ्टतिर भयो भनेपछि के भयो फेरि पनि चेन्ज हुने भयो सो अप जानुपर्ने एकचोटि चेन्ज भयो डाउन भयो फेरि चेन्ज भयो अप भयो भनेपछि दिस सुड गो अप है अब अहिलेको नेगेटिभ पोजिटिभवाला चिजले हेरौँ त रेयर भ्यूमा हेरेको पोजिटिभ फ्रन्ट भ्यूबाट हेरेको नेगेटिभ भनिसकेपछि यसलाई के गर्नु पर्यो माइनस भ्यालु दिनु पर्यो क्लकवाइजलाई पोजिटिभ सो क्लकवाइजलाई पोजिटिभ यसलाई प्लस दिनु पर्यो है राइट स्टियरलाई चाहिँ पोजिटिभ भनेको थियो लेफ्टलाई पोजिटिभ भनेको थियो भने राइटलाई माइनस दिनु पर्यो रिजल्ट के हुने रहेछ प्लस हुने रहेछ यानि कि अपै जाने रहेछ यो फर्मुला तिमीहरू आफैले बनाउन सक्छौ है के पनि फरक पर्दैन यो फाइनल रिजल्टको इन्टरप्रिटेसनमा चिज हो जस्तो अब तिमीहरूलाई धेरै कन्फ्युज गर्न त नहुने हो तर अहिलेलाई फ्रन्ट भ्यूबाट हेर्नेलाई मैले पोजिटिभ माने अहिलेलाई ठिक छ क्लकवाइज रोटेसनलाई पोजिटिभ माने ठिक छ राइट स्टियरलाई पनि पोजिटिभ माने र अप जान्छ यसलाई पोजिटिभ माने भने यही चिजलाई नै मैले नयाँ फर्मुला बनाएको होइन र सो एउटा फर्मुला बनाऊ यो फर्मुला रट्छौ भने पनि ठिक छ फ्रन्टबाट हेर्ने क्लकवाइज घुम्ने राइटतिर जाँदाखेरि अपतिर जाने यो दिस इज माई फर्मुला भन्छौ भने पनि एउटा च्याप्प समात त्यो समातेको फर्मुलालाई छोड्दै नछोड ठिक छ सो यति समातिसकेपछि अब यो भ्यालु चेन्ज भयो भने रिजल्ट चेन्ज हुन्छ यो भ्यालु चेन्ज भयो भने नि रिजल्ट चेन्ज हुन्छ यो भ्यालु चेन्ज भयो भने नि रिजल्ट चेन्ज हुन्छ तिनटै चेन्ज भयो भने हेर त फ्रन्टको सट्टामा रेयरबाट हेरेँ क्लकवाइज को सट्टामा काउन्टर क्लकवाइज हेरेर प्लेन चाहिँ लेफ्टतिर मोडियो भने यो चाहिँ डाउन जानुपर्छ होइन किनभने मैले त तिनटै चेन्ज गरेको छु सो रिजल्ट मस्ट बी चेन्ज कुनै पनि दुईटालाई चेन्ज गरेको छु भने द रिजल्ट विल रिमेन सेम त्यति त छ होइन सो याद हुन्छ होला अब फर्मुला चाहिँ आफै बनाऊ है वाट एभर फ्लोट्स योर बोट भन्छ नि अब नेक्स्टमा हामीले हेर्ने भनेको त्यही बोटै हो सो लेट्स लुक इन्टु नेक्स्ट पार्ट अब यसमा नाम फरक हो होइन उसमा प्रोपेलर फ्रन्ट इन भन्थ्यो भने अब यसमा चाहिँ प्रोपेलर रोटर भन्यो हो अब यसमा चाहिँ प्रोपेलरलाई नै अगाडि राखेको डायग्राम बनाएर चाहिँ यो प्रोपेलर पछाडि हुन पनि सक्छ है प्रोपेलर पछाडि हुनु र प्रोपेलर अगाडि हुनुले के फरक पर्छ तिमीले हेर्ने भ्यूलाई फरक पर्छ त्यति त हो नि डिफ्रेन्स होइन सो त्यसै कारणले हामीले तिनवटा एक्सिसको गेम भए पनि फोर्थ प्यारामिटर पनि राखिदिएको छौँ फ्रम वेयर यु आर लुकिङ है अब बोइन्ड भनेको फ्रन्ट इन्ड हो अथवा यो चाहिँ अगाडिको पोर्सन भयो दिस इज रेयर इन्ड अथवा यसलाई आफ्ट भनौँ पोर्ट साइड र स्टार साइड बोर्ड साइड सो यति भइसकेपछि अब यहाँ पनि सेम प्रिन्सिपल्सहरू है एक्सिस हाम्रो के हुनसक्छ इट क्यान इभन रोल है रोल पनि गर्न सक्छ रोल पनि गर्न नसक्ने भन्ने होइन सो सरी गलत बटन थिचियो ओके सो अब यसमा मैले लेफ्ट रोटेट गर्दाखेरि मेरो नोज डाइभ हुन्छ र नोज उठ्छ भने प्लेन आफैमा यसरी दायाँ बायाँ ढल्किने सम्बन्धी त मैले कुरो गरेको छैन नि सो त्यो चिजलाई पनि वी क्यान इन्ट्रोड्युस है एउटा कन्डिसन राखेर यो सिम्पली डेभलप अ रिलेसन कुनै पनि तिनवटा चिज थाहा भयो भने चौथो चिज अटोमेटिकली थाहा हुन्छ हाम्रो कन्डिसन यति हो है अब नोज यो चाहिँ रोटेट गरिरहेको छ भनेको छ नि यही नोजको प्रोपेल गरेकै डिरेक्सन चाहिँ के हो मेरो रोलको डिरेक्सन र मेरो प्लेनको यो प्रोपेलरको डिरेक्सन त एउटै हो नि त होइन सो यो प्रोपेलरको भ्यूलाई आई क्यान चेन्ज इट इन्टु रोल है सो दिस इज हाउ अब एयरक्राफ्ट नेट्स ब्यालेन्सिङ अब डिटेल त तिमीहरू एयरक्राफ्ट पढ्ने मान्छे उतापट्टि पढ्छौ होला है प्लेनको ओभरअल कन्ट्रोल कसरी हुन्छ दुईटा पेडलले कसरी कन्ट्रोल गर्ने हेलिकप्टरको केसमा अप्पर रोटरले चाहिँ साइड वाइज मोसन दिँदाखेरि पछाडिपट्टिको प्रोपेलरले कसरी गर्ने त्यो सेपरेट च्याप्टरतिर छ है
त्यो सेपरेट कोर्सतिर छ, हामी त्यतातिर जम्प गर्दैनौँ। इट्स इन्ट्रेस्टिङ, मन लागेको छ भने तिमीहरूले यसपछिको फर्दर एजुकेसन भनेको त्यतातिर जाने हो। तर हामी चाहिँ कतातिर फोकस गर्छौँ अब भन्दाखेरि त्यो चाहिँ स्टेबिलिटीको कुरा गर्ने हो। हामी इफेक्ट अन प्लेन हेर्छौँ, स्टेबिलिटी अन प्लेनको कुरा गर्दैनौँ है। इफेक्ट अन सिप हेर्छौँ, स्टेबिलिटी अन सिपको कुरा गर्दैनौँ। तर अब यसमा त केही प्रब्लम भएन है, इट्स बेसिकली सेम थिङ। यो सिप भन्नु प्लेन भन्नु डजन्ट म्याटर। अब विल टक अबाउट स्टेबिलिटी अफ भेहिकल है। यसलाई हामी बाइसाइकल एङ्करमेन्ट बाइसाइकल मोडल भन्छौँ। यो चाहिँ टु व्हिलरलाई अथवा फोर व्हिलरलाई पनि चिप्काएर चाहिँ अगाडि र पछाडिको टायरलाई मात्र इफेक्ट हेर्नको लागि युज गर्न भनेर सकिन्छ। सो हाम्रो टाइम कति बाँकी छ एकचोटि त्यो हेरौँ। टाइम अलमोस्ट जान लागेको छ। ओके, सो स्टेबिलिटी अफ भेहिकलको बारेमा थोरैमा भनौँ है त, सानो हिसाबले कुरा गरौँ। सो स्टेबिलिटी अफ अटोमोबाइल भनिसकेपछि यहाँ पनि के भइरहेको छ भन्दा मेरो टायर ठिक छ। सो दिस इज अहिले मैले साइकलै बनाइदिएँ है। सो मेरो टायर घुमिरहेको छ होइन। यो चाहिँ फ्रन्ट भ्यूबाट साइड भ्यूबाट हेर्दाखेरि। टप भ्यूबाट हेऱ्यो भने के देखिन्छ, इट एपियर्स समथिङ लाइक दिस होइन। यहाँनिर चाहिँ सिट छ, यो टायर घुमिरहेको छ होइन, फन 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 घुमिरहेको छ। सँगसँगै मेरो ऊ पनि के भइरहेको छ, साइकलले पनि रोटेट गरिरहेको छ। सो बाई डिफल्ट के हुनु पऱ्यो, एउटा पाङ्ग्रा रोटेट गर्ने, अर्को पनि रोटेट गर्ने, दुईवटा एक्सिस फेला पऱ्यो है। अब यहाँ एक्सिस बनाइ हेरौँ। सो दिस इज माई एक्सिसेस। अहिले साइकललाई अलिकति एङ्गलतिर लगिदिउँ, साइकललाई अलिकति एङ्गलतिर राखिदिउँ। सो मेरो साइकलको टायरको चक्का यता घुमिरहेको छ ठिक छ। सो यसलाई एक्स भन्यो भने एक्स एक्सिसतिर रोटेट गरिरहेको छ। यो मेरो मासतिर गएको एक्सिसलाई वाइ एक्सिस भनिदियो भने यो साइकल यसरी रोटेट हुनु भनेको के हो, इट्स टर्निङ एबाउट यो भर्टिकल एक्सिस, यानि कि वाइ एक्सिसबाट टर्न भइरहेको छ। सो जेड एक्सिसतिर अटोमेटिकल्ली एउटा टर्निङ त आउनुपर्छ होइन, ठिक छ। अब पहिले चिजमा तिमीहरूले पढिसकेको हिसाबले मलाई भन, यदि यो साइकल म यहाँ बसेको छु, साइकल चलाउँदैछु, साइकल अगाडिपट्टि टायर घुमिरहेको छ ठिक, मैले दाहिनेतिर मोडाएँ, क्लियर छ। मेरो साइकल अब जाइरोस्कोपिक इफेक्टले गरेर लड्नुपर्छ। म दाहिनेतिर लड्छु कि देब्रेतिर लड्छु मलाई त्यो भनिदियो। अघि भर्खर प्लेनको केसमा हेरिसकेका छौ, सिमिलरली यहाँ पनि त के छ र होइन, म कहाँ बसेको छु पनि तिमीहरूलाई थाहा छ, सरी म कहाँ बसेको छु पनि तिमीहरूलाई थाहा छ, टायर कता घुमिरहेको छ पनि तिमीहरूलाई थाहा छ होइन, र साइकल चाहिँ दाहिनेतिर मोडिरहेको छ, साइकल इज टेकिङ राइट टर्न। अब म ढल्किन्छु पक्कै पनि, जेड एक्सिसतिर रोटेट हुनु भनेको म ढल्किनु हो, म दाहिनेतिर ढल्किन्छु कि देब्रेतिर ढल्किन्छु, द्याट इज माई क्वेसन। तीनवटा भेरिएबलमा अड नम्बर अफ भेरिएबल चेन्ज भयो, रिजल्ट चेन्ज, इभन नम्बर अफ भेरिएबल चेन्ज भयो, रिजल्ट चेन्ज हुन्न। ओके गुड, यसरी याद गर्छौ भने पनि यु क्यान मेमोराइज इट, नट एन इस्यु है। जे भए पनि सजिलो चाहिँ के हुन्छ भन्दा एउटा केस सम्झेर गऱ्यो भने सजिलो हुन्छ, त्यति हो है। ओके, यहाँ दुईजनाको झगडा पऱ्यो नि त। ओके 3/3 कता ढल्किन्छ त, इन्ट्रेस्टिङ। ल क्वेसन त के छ, साइकल चलाछौ, क्वेसन सिम्पल छ, साइकल चलाउँदै गर्दाखेरि साइकललाई दाहिनेतिर मोडायो भने तिमी कतातिर जाइरोस्कोपिक फोर्सको कारणले ढल्किनुपर्छ, द्याट्स द क्वेसन। ल अब यसलाई अहिलेको प्लेनको हिसाबले हल्ला गरौँ है त। प्लेनमा प्रोपेलर घुम्थ्यो है, मलाई याद भएको चिज के हो भन्दाखेरि प्रोपेलर पछाडिबाट रियरबाट प्रोपेलर चाहिँ क्लकवाइज घुम्दाखेरि ठिक छ, र मेरो यदि टर्निङ चाहिँ कतातिर भइरहेको छ भन्दाखेरि टर्निङ इज टर्निङ टुवर्ड लेफ्ट अर राइट, टर्निङ टुवर्ड
लेफ्ट लेफ्ट इज हुँदाखेरि चाहिँ पोजिटिभ होइन पोजिटिभ नभन, त्यो पोजिटिभ नेगेटिभको यसमा सेन्स छैन कि, त्यो चाहिँ जस्ट माइनस माइनस दुईवटा चेन्ज भयो भने जुन यहाँ भनेको थियो नि एक्चुअल राइट एन्सर यहाँ तिमीहरूको साथीले मजाले दिइसक्यो कि, प्रवीण ओलीले जुन एन्सर दिएको छ नि, 3टा भेरिएबलमा अड नम्बर अफ भेरिएबल चेन्ज भयो भने रिजल्ट चेन्ज हुन्छ, इभन नम्बर अफ भेरिएबल चेन्ज भयो भने रिजल्ट चेन्ज हुँदैन। यसको सेम एक्जाम्पल हामी म्याथमा पनि पाउँछौँ नि त होइन। सो 3टा नम्बर मल्टिप्लाई गरिरहेको बेलामा कुनै पनि दुईटाको साइन इभन नम्बरको साइन चेन्ज भयो भने रिजल्टमा चेन्ज आउँदैन, अड नम्बरको चेन्ज भयो भने चाहिँ चेन्ज आउँछ। त्यो कन्सेप्टलाई चाहिँ तिमीहरूलाई याद गर्न सजिलो होस् भनेर चाहिँ प्लस र माइनस भनेको हो। साँच्चै प्लस र माइनस भन्न थाल्यो भने त्यो खुस्क्यो है, इट्स जस्ट एन त्यो मेमोनिक्स हो, त्यो याद गर्नको लागि मात्र हो त्यो चिज दिएको है। सो अहिलेलाई कसरी बुझ्यो भन्दाखेरि रेयरबाट हेर्दाखेरि क्लकवाइज गइरहेको बेलामा लेफ्ट टर्न भयो भने मेरो नोज चाहिँ राइज हुन्छ, यो एउटा केस हो भनेर बुझ्दियो। ठिक छ। अब त्यही चिजको एनालोगसमा यसलाई कन्भर्ट गरेर हेरौँ त। रेयरबाट हेर्दाखेरि क्लकवाइज, मैले साइकललाई यतापट्टिबाट हेरिरहेको छु भने चाहिँ आइएम लुकिङ फ्रम फ्रन्ट होइन। फ्रन्टबाट हेर्दाखेरि टायरको रोटेसन कस्तो देख्यो, टायर इज सिन एज क्लकवाइज होइन। अगाडि यो भ्यूबाट चाहिँ मैले हेर्दाखेरि चाहिँ टायरको रोटेसन कस्तो देखिरहेको छु भन्दाखेरि भनेको फ्रन्टबाट हेर्दाखेरि क्लकवाइज देखेको जस्तो भयो कि, फ्रन्टबाट इट्स क्लकवाइज। ठिक छ। अनि मेरो यो चाहिँ कतातिर गइरहेको छ भन्दाखेरि कता ढल्किन्छ भन्ने मेरो क्वेसन भनेको चाहिँ नोज राइज हुन्छ कि लेफ्ट हुन्छ भन्ने चिज हो। एन्ड इट्स टर्निङ टुवर्ड दिस डिरेक्सन होइन। यो घुमिरहेको चक्का चाहिँ कतातिर आउन खोजिरहेको छ, इट्स टर्निङ टुवर्ड राइटतिरपट्टि टर्न गर्न खोजिरहेको छ है। सो इट्स टर्निङ टुवर्ड राइट। ठिक छ। त्यो कन्डिसनमा यसको नोज, अब नोज भनेको यो भ्यूबाट हेर्दाखेरि यो माथिको पोर्सन तल जान्छ कि माथि जान्छ भन्ने चिज हो होइन। सो फ्रन्ट एउटा चेन्ज भयो, राइट दुईवटा चेन्ज भयो। सो नोज विल राइज। ठिक छ। नोज विल राइज भनेको यहाँबाट हेर्दाखेरि यो चाहिँ मासतिर जानु पर्यो अथवा यतातिर जानु पर्यो, अनि जेड एक्सिसको हिसाबले यो कतातिर ढल्किन खोज्छ, लेफ्टतिर टिल्ट हुन खोज्छ। जायरोस्कोपिक इफेक्टले दाहिनेतिर मैले मोडाइरहेको छु भने जायरोस्कोपले के गर्छ, यसलाई लेफ्टतिर ढल्काउन खोज्दो रहेछ। क्लियर छ। मैले साइकललाई भर्खर प्लेन बनाएँ है। कस्तो हिसाबले प्लेन बनाएँ भन्दाखेरि यो चाहिँ प्रोपेलर हो भने जस्तै, किनभने मेरो स्पिन प्रोपेलरमा दिएको थियो, यो प्रोपेलर हो भने यो प्रोपेलरमा अघिल्तिर गएको मोसन देख्नलाई त म साइकलको कतापट्टि बस्या हुनु पर्यो, साइकलको राइटतिर उभिएर हेरे हुनु पर्यो नि। सो साइकलको राइटतिर उभिनु भनेको चाहिँ फ्रन्ट भएको जस्तो भयो कि, एनालोगसमा चेन्ज गरिदिएँ मैले होइन। र यो केसमा नोज चाहिँ के हुन्छ भन्दाखेरि अप हुन्छ भन्ने देखियो भन्नुको अर्थ टिल्ट भएर चाहिँ कतातिर जाने रहेछ, अप हुनु भनेको चाहिँ मभन्दा टाढातिर जानु हो। म राइटतिर बसेको थिएँ, टाढातिर ढल्किनु, मान्छे चाहिँ टाढातिर ढल्किनु भनेको चाहिँ के हो, लेफ्टतिर चाहिँ कोल्टिनु हो नि त। सो एन्सर इज लेफ्ट टिल्ट है। सो जाइरोस्कोपिक इफेक्टले गर्दाखेरि यदि मेरो साइकल, अब तिमीहरूलाई एउटा कुरो थाहा छ, एउटा सरले चाहिँ पढाउँदै गर्दाखेरि क्लास 5 मा पढाउँदा KNOW कनो भनेर पढाएको रहेछन्। अनि क्लास 8 को विद्यार्थीले झ्यालबाट देखेछ कि, अनि उसले के भनेछ भन्दाखेरि KNOW कनो त हुँदैन, KNOW त नो हुन्छ भनेछ। सरले के भनेछन् भन्दाखेरि क्लास 8 मा गइसकेपछि KNOW नो हुने हो, क्लास 5 मा चाहिँ KNOW कनो नै हुन्छ। अहिले यो लेभलको विद्यार्थीले यसरी बुझाएर सकिन्न, त्यो हुनाले कनो नै ठिक छ, एटलिस्ट प्रोनाउन्स त गरिरहेछन् भन्थे अरे कि। सो यो एउटै प्रब्लम हामीले क्लास 7-8 तिर हेरेका थियौँ, ब्याङ्किङ अफ रोड भनेर है। त्यतिखेर हामीले दिएको एक्सप्लेनेसन के थियो भन्दाखेरि भेहिकल गइरहेको बेलामा यदि मोडाउनु पर्छ भने गाडीलाई चाहिँ भित्रतिर ढल्काउनु पर्छ, होइन भने त्यो उछिटेर बाहिर जान्छ। वाट वाज द रिजन? द रिजन वाज सेन्ट्रिफ्युगल फोर्स, एन्ड द्याट वाज भ्यालिड रिजन। त्यो एकदम सिग्निफिकेन्ट लोड त्यही नै हो, त्यसको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अनि त्यही रिजनले चाहिँ हामी के गर्छौँ भन्दाखेरि रोडलाई ब्याङ्किङ गर्छौँ, अथवा राइडरले चाहिँ के गर्छ, आफ्नो सेन्टर अफ ग्राभिटीलाई भित्रतिर मुभ गराउँछ, कोल्टिन्छ, ढल्किन्छ। ठिक। रियल केस सिनेरियोमा त्यही इफेक्ट ल्याउँदाखेरि जति म्याथमेटिकली जति ढल्किँदाखेरि सेफ हुनुपर्ने थियो त्योभन्दा बढी ढल्किनु पर्ने हुँदो रहेछ कि, किन भन्दाखेरि पहिले गरेको हिसाबमा हामीले जाइरोस्कोपिक इफेक्ट भनेर क्यालकुलेसन राखेकै थिएनौँ।
सो यदि मेरो भेहिकल चाहिँ यसरी राइटतिर मोडिरहेको छ भने टिल्ट भएर कता हुँदो रहेछ, बाहिरतिर जान खोज्दो रहेछ नि त। सेन्ट्रिफ्युगल फोर्सको कारणले पनि जान खोज्छ, भ्यालिड। क्लास 8मा पढेको केएनओडब्ल्यू कनो त्यही थियो। तर अब इन्जिनियरिङमा आइसकेपछि नाउ इट्स नो, हामीले अब अर्को त्यति मात्र सेन्ट्रिफ्युगल फोर्सलाई मात्र ब्यालेन्स गरेर भएन। दुईतिर रोटेट भइरहेको छ, तेस्रोतिर आफै रोटेट हुनु खोज्छ, त्यसलाई पनि त कुनै कपल अथवा टक त लगाउनु पर्यो त ब्यालेन्स गर्नको लागि। त्यो भएको हुनाले हामी अझै एक्स्ट्रा ढल्किनु पर्ने सिनेरियो हुँदो रहेछ बिकज अफ जाइरोस्कोपिक इफेक्ट। सर यो स्लो स्पिडमा त्यति भ्यालिड हुन्न होला नि सर? अभियसली हाम्रो फर्मुला के हो? ओमेगा ओमेगा पी। अरू छोड न, मैले तिमीलाई म्याथमेटिकै दिइसकेँ। आई ओमेगा ओमेगा पी। ओमेगा कम हुँदाखेरि यो कपाल पनि कम हुन्छ। सो कम भएको चिजमा त्यति इफेक्टिभ हुँदैन। तर जब तिमी अब रेसिङ बाइकको रेसिङ कारको कुरा गर्छौ होइन, बाइक मोडाउँदाखेरि के गर्छ हेर त, घुँडामा प्याड लगाएर घुँडाले बाटो नै छुने गरी त्यस्तरी ढल्काउनु पर्ने हुन्छ। इफेक्ट के हो भन्दाखेरि एउटा त मेजर रिजन सेन्ट्रिफ्युगल फोर्स हो, भ्यालिड, त्यो लेभल सकिसक्यो। तर इट्स अल्सो बिकज अफ जाइरोस्कोपिक फोर्स। तिमी के भन्दै थियौ भन त? त्यही त, हामी बाइक चलाउँदाखेरि कि लेफ्टतिर हामी बाइक ढल्काउँदा चाहिँ हामी राइट ह्यान्डल घुमाइरहेको हुन्छौँ अरे कि अननोइङली, त्यो जाइरोस्कोपिक, तर हामीलाई थाहा हुँदैन अरे कि। अझ तिमीहरू चाहिँ बेटर सिटी राइडको बाइक चलाउनु पर्यो। म चाहिँ क्रुजर चलाउँछु होइन। सो क्रुजर, इन्टाइसर अथवा त्यो टाइपको बाइकहरूमा चाहिँ के हुन्छ भन्दाखेरि ह्यान्डलको टर्न लिने नै होइन, ह्यान्डलले चाहिँ त्यो रोक्ने गर्ने बेलामा मात्र मोडाउने होइन भने इट्स अलवेज बडी टिल्ट गरेरै मोडाउने हो त्यसमा चाहिँ क्रुजर बाइकहरूमा। र त्यतिखेर हुने इफेक्ट भनेको यही नै हो है, अटोमेटिकल्ली बाइक डिफल्ट जान्छ। अब यसमा काउन्टर वेट स्टियरिङ भनेर पनि हुन्छन्। अब ती चिजहरू चाहिँ यो अटोमोबाइल इन्जिनियरलाई पढाउँदाखेरि अझ डिटेलमा पढाइन्छ, तिमीहरू मेकानिकलतिर भएको हुनाले। अबको कोर्सेसमा हामी के हेर्छौँ भन्दाखेरि सेम चिज, राइडरको वेट, मास, रेडियस अफ व्हिल, यो रेडियस अफ ट्र्याकको कर्वेचर सबै डिटेल यतिसम्म छोडेका छैनौँ कि हामीले यो चक्काको ओमेगा, चक्काको चाहिँ एङ्गुलर भेलोसिटी सँगसँगै इन्जिनको पनि, के भन्दा इन्जिन पनि त एउटा रोटेटिङ पार्ट हो, त्यहाँ गियरहरू पनि छ होइन। साफ्ट ड्रिभन बाइक र यो भनौँ न अगाडि इन्जिनबाट चाहिँ टर्क चाहिँ साफ्टबाट पछाडि ल्याउनु र बेल्टबाट ल्याउनुमा के फरक पर्छ। अब यी ठ्याक्क जस्तो तिमीले फाइनल इयर प्रोजेक्टमा त्यही सम्बन्धी काम गर्न लाग्यो भने चाहिँ यी डिटेलमा चाहिन्छन् होइन, त्यसको तयारीको रूपमा बुझ। यसमा इन्जिनको रोटेसनलाई पनि कन्सिडर गरेको छ, किनभने इन्जिन पनि त एउटा रोटेटिङ पार्ट हो। बाइक घुम्दाखेरि इन्जिन नघुम्ने त होइन होला होइन, बाइक रोटेट गर्दाखेरि इन्जिन पनि रोटेट हुन्छ। सो भेहिकलहरूमा इन्जिनहरू राख्दाखेरि जस्तो अहिलेलाई यो मेरो कारको इक्जाम्पल लियो, यो भयो, मैले इन्जिन राख्दाखेरि यसरी रोटेट हुने गरी राख्ने कि मेरो इन्जिन चाहिँ 4वटा सिलिन्डर यसरी हुने गरी राख्ने होइन, ताकि मेरो इन्जिन चाहिँ यसरी रोटेट होस्, कुन चाहिँ बेटर हो होइन। यस्ता चिजहरू छन् कि अहिलेलाई हामीले के गर्छौँ भन्दाखेरि सिम्पली बाइकमा राखेर हामी बाइकलाई ढल्काउन लगाएर यो एक्सिस अफ प्रिसिजनबाट पनि एनालाइसिस गर्छौँ है। सिम्पल हिसाब गरेर सेन्ट्रिफ्युगल फोर्सको कारणले हुने चिज एउटा भयो, जाइरोस्कोपिक इफेक्टको कारणले हुने चिज एउटा भयो। अब गियर युज गरेको छ भने त इन्जिनको रोटेसन र चाहिँ व्हिलको रोटेसन डिफ्रेन्ट गर्न पनि सक्यो एक्स्ट्रा गियर राखेर। सो यदि इन्जिनको व्हिलकोसँग इन्जिनको स्पिड उल्टोतिर घुमेको छ भने माइनस हुन्छ, एउटैतिर छ भने प्लस हुन्छ। सो बरु एउटा गियर राखेर इन्जिनको इफेक्ट त्यसरी पो घटाउने हो कि के पनि अरू पर्फर्मेन्समा चेन्ज ल्याएको छैन है, एभ्रिथिङ रिमेनिङ सेम। एउटा गियर एड गरेर इन्जिन चाहिँ यसरी राखेको इन्जिनलाई यसरी राखिदिने। अघिसम्म यसरी राख्दाखेरि मैले 4-5 चोटि भनिसकेँ होला है, यहाँबाट हेर्दाखेरि क्लकवाइज थियो, यसरी हेर्दाखेरि इन्जिन घुमेको त त्यही हो नि, तर यो भ्यूले के गर्यो काउन्टर क्लकवाइज दिदियो। एउटा गियर राखिसकेपछि त्यसलाई फेरि क्लकवाइजमा कन्भर्ट भयो, मेरो व्हिल त अगाडि नै घुम्यो। सो यो भ्यालु चाहिँ घटाउनको लागि प्लस माइनस गर्न पनि सक्ने। अब यी चिजहरू चाहिँ क्यालकुलेट गरेर विल डिटरमाइन व्हिलको रोटेसन इन्जिनको रोटेसन एउटैतिर हुँदाखेरि प्लस हुन्छ, डिफ्रेन्टतिर हुँदाखेरि माइनस हुन्छ, र दिस इज द भ्यालु अफ जाइरोस्कोपिक कपल है। र अघि तिम्रो सोधेको क्वेसनको एन्सर चाहिँ यहाँनिर छ, भेलोसिटीको स्क्वायरले माथिपट्टि मल्टिप्लाई हुन्छ। सो लोवर भेलोसिटीमा इट्स नट द्याट मच इफेक्टिभ है, हायर भेलोसिटीमा गइसकेपछि चाहिँ यो भ्यालुलाई हामी त्यति धेरै इग्नोर गर्न सक्दैनौँ। एउटा चिज थियो। अर्को चिज, सार्प टर्न लिइरहेको छु भने यो चाहिँ रेडियस अफ के हो कर्वेचर, बाटोको रेडियस यो सार्प टर्न लिनु भनेको के हो, यो भ्यालु कम हुनु हो भन्नुको अर्थ जाइरोस्कोपिक कपल के भयो अझ बढी भयो। सार्प टर्न लिँदाखेरि लड्ने चान्सेस हाई हुन्छ, बिस्तारै टर्न लिँदाखेरि लड्ने चान्सेस एकदम कम हुन्छ, त्यो अर्को रिजन भयो।
अनि जेनरली यो पल्टिनियर केसहरूमा सेन्टर अफ ग्राभिटी तल भएको हुनाले स्टेबल हो, भएन भने हामी बाइकलाई अलिकति स्टेबल मान्छौँ, हामी उसलाई चाहिँ स्कुटरहरूलाई चाहिँ त्यति धेरै स्टेबल मान्दैनौँ। अफ रोड जाने बाइकहरूको यदि कुरा गऱ्यो भने जस्तो तिमीहरूले पढेको अहिलेसम्म पढेको एप्लाइड मेकानिक्समा पढेको चिजले के भन्छ, सेन्टर अफ ग्राभिटी जति तल भयो उति स्टेबल हुन्छ भन्छ। त्यसो हो भने अफ रोड जाने डट बाइकहरूको टायर किन ठुल्ठुलो राखे त नि, सेन्टर अफ ग्राभिटी तल सराउनलाई चाहिँ एक्सेल बाइकमा चाहिँ स्कुटरको चक्का राख्दै भयो हुन्थ्यो होइन। त्यहाँ अर्को रिजन के छ भन्दाखेरि व्हिलको रेडियस जति बढी भयो उति के हुन्छ, यो जाइरोस्कोपिक कपलको इफेक्ट, त्यसको इफेक्टले पनि कम हुन्छ। अब यो व्हिलको रेडियस बढ्दाखेरि मास माथि गयो, मास माथि गइसकेपछि यहाँको हिसाबमा हेर्दाखेरि पनि मास माथि गइसकेपछि यो पोर्सन माथि गयो, त्यो भएको हुनाले यो कपल बढी आयो, त्यो इफेक्ट छ होइन, त्यसलाई मैले डिनाइ गरिरहेको छैन। तर यदि अरू चिज रिमेनिङ कन्स्ट्यान्ट, मैले अरू इफेक्ट नहुने गरी मेरो भेहिकलको चाहिँ यो कहाँ गयो, यहाँ छ है, यो जाइरोस्कोपिक कपलको हिसाबमा मात्र हेऱ्यो भने रेडियस बढेको ठिक, माथि गएको चाहिँ बेटर देखिँदो रहेछ होइन। सो यस्ता रिलेसनसिपहरू छन् व्हिलको रेडियस बढ्नुमा। सो कपलले चाहिँ यसलाई हुत्याउन खोज्छ अनि त्यसलाई चाहिँ काउन्टर क्लक गर्नलाई चाहिँ हामी आफू ढल्किन्छौँ। यो चिजहरू चाहिँ हामी नेक्स्ट क्लासमा हेरौँ है, तिमीहरूले पनि आफै हेर्न सक्छौ। सो एक्सपेक्टेसन चाहिँ आज उसको प्लेन र सिपकोमा हामीले अलिक धेरै हल्ला गरेको हुनाले आजको मेरो एक्सपेक्टेसन चाहिँ यो 4 व्हिलको बारेमा चाहिँ डिटेल भनिदिन्छु, गाडी कता कता ढल्किन्छ भन्ने चिज डिटेल भनेर चाहिँ यो चाहिँ सेल्फ स्टडीको लागि गराउँछु भन्ने चिजमा थिएँ। अब यो चाहिँ हामी नेक्स्ट क्लासमा हेरौँला, इट वोन्ट बी एन इस्यु है त। सो जाइरोस्कोपिक कपल चाहिँ थ्योरीको हिसाबले आज र भोलिमा सकिन्छ, त्यसपछि यो ऊ पनि हेरौँला, नो वरिज होइन, हामीसँग टाइम छ। हामी डबल क्लास लिइरहेका छौँ, त्यो भएको हुनाले हप्तामा 1 दिन लियो भने ठिकमा 2 दिन लिइरहेको छौँ भने चाहिँ हामी मजाले पाउँछौँ। अनि न्युमेरिकल भोलि जाइरोस्कोपिक कपलको थ्योरीलाई कम्प्लिट गरेर 4 व्हिलरको तिमीहरूलाई नै गर्न दिउँला। 2 व्हिलरको स्टेबिलिटी हेरेपछि 4 व्हिलरको तिमीहरूले हेर्छौ, विल जम्प इन्टु न्युमेरिकल यदि टाइमले भ्यायो भने है त। सो द्याट्स हाउ विल प्रोसिड विथ आवर कोर्स है। ओके, सो